संविधान भने के हो भन्नेबाट सुरु गर्छु। तपाईहरुले अब एक्जाम ओरिएन्टेड क्लास भएकोलाई के कुरा चाहिँ लेख्न सजिलो हुन्छ, कसरी लेख्ने भन्ने कुरामा एउटा कन्सेप्ट फ्रेम गरिदिन्छु, त्यसपछि तपाईहरुलाई लेख्न अत्यन्तै सजिलो हुन्छ। यो संविधान चाहिँ के हो भनेर पहिला सुरु भयो भने तपाईले संविधान भनेको चाहिँ यसको मूल कानुन हो भन्ने कुरा चाहिँ बिर्सनु भएको छ। मूल कानुन भनेको सबैभन्दा ठूलो कानुन, त्यो कारणले यो चाहिँ मूल कानुन हो। त्यो भन्दा अरु बाँकी जति बढ्ने कानुनहरु छन् ती चाहिँ त्यसको अन्डरमा बढ्ने कानुनहरु हुन् भन्ने बुझ्नु पर्यो। संविधान भन्ने बित्तिकै देशको सबैभन्दा मुख्य कानुन र त्यसलाई तपाईले कसरी रिलेट गर्नु पर्यो भने त्यसमा बेसिक कुराहरु के हुन्छन्। अब अहिले मलाई चाहिँ धेरै साथीहरु एक्जाममा मात्रै आएर पढ्ने हाम्रो नेपालको चलन पनि हो यो। अगाडि पढ्यो भने धेरै कुरा जानिन्छ, अप्ठ्यारो पर्छ, त्यो भएर हामी एक्जाम मात्रै पढ्न खास गरी एक हप्तामा तयारी गर्दा अथवा 2 दिनमा तयारी गर्दा कसरी तयारी गर्ने। अब ओभरअल कन्सेप्ट बुझ्ने, पर्टिकुलर क्वेशनलाई फोकस गर्ने अनि पढ्ने। अब कन्स्टिट्युसन अहिले तपाईले एक हप्तामा पढ्न सक्नुहुन्न किनभने हामीसँग धेरै ठुलो कन्स्टिट्युसन छ। अनि त्यसका चाहिँ अब त्यसलाई अर्थ लगाउँदा अथवा परिभाषा गर्दा, त्यसलाई व्याख्या गर्दा र त्यसलाई बुझ्दा चाहिँ यो धेरै समय लाग्छ। त्यो कारणले हामीले चाहिँ क्वेशन बेस भएर के चाहिँ क्वेशन यसबाट आउँछ भन्ने कुरालाई ध्यान दिएर क्वेशनको आन्सर दिन सक्ने पढ्न खाली बेटर। अब त्यो मैले सबैलाई सहयोग गर्ला र जसले मेहनत गर्नु भएको छ उहाँहरूले चाहिँ यसलाई बेस बनाएर फर्मुलेट गर्नु भने तपाईहरुले नम्बर चाहिँ राम्रो प्राप्त गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो गर्ने हामीले त्यस्तो अभ्यास पनि गरेर आएका छौँ। त्यो कारणले अब संविधान के हो त? पहिला संविधानवाद र संवैधानिक कानुन यो सुन्दा एकदम यसले कन्फ्युज गर्छ क्या। किन कन्फ्युज गर्छ भन्दाखेरि यसको एकदम इन्टिमेट रिलेसन छ क्या बिट्विन त्यो तीनटाको बिचमा उस्तै सम्बन्ध छ। त्यो कारणले के भने त्यो धेरै कन्फ्युज छ बुझ्नलाई। त्यो कारणले संविधानवाद र संवैधानिक कानुन धेरै निकट सम्बन्ध राख्ने पब्लिक ल मध्येको चाहिँ लका फ्याक्ट हो। संविधान भन्ने बित्तिकै त्यो चाहिँ एज अ फ्रेम बुझ्नुहुन्छ नि भनेको बोर्डमा राख्नु पर्यो भन्नै होला के बोर्डका बीच हामीले बुझ्नुपर्छ। अब के गर्ने संविधान भन्ने बित्तिकै दुईवटा पार्ट बुझौँ हैन। संविधान भनेको चाहिँ एउटा रुलहरुको संग्रह हो हैन, नियमहरुको चाहिँ संग्रह हो संविधान। त्यो चाहिँ केबाट बन्छ भन्दा जनताको स्पिरिटहरुबाट बन्छ भनेको। सामान्यतया हामी संविधानको व्याख्या गर्नुभन्दा पहिला यो चाहिँ कसरी सुरुवात भन्ने कुरा म अलिकति व्याख्या गर्छु। जस्तो संविधान भनेको मूल कानुन हो। यसमा चाहिँ के कुरा गरिएको हुन्छ भन्दा एउटा चाहिँ राष्ट्रको कुरा गरिएको हुन्छ हो, त्यसपछि चाहिँ जनताको कुरा गरिएको हुन्छ र त्यो राज्य सञ्चालन गर्ने अङ्गहरुको विशेष गरी कुरा गरिएको हुन्छ। मेजर कुराहरु तिनी हुन्छ। पहिलो चाहिँ राष्ट्र रहनु पर्यो। संविधान भनेको एउटा पर्टिकुलर एरियामा हुन्छ नि। सबै देशहरुको संविधान कुन चाहिँ संविधान हामी सबै देशको मान्छौँ त्यो चाहिँ युनाइटेड नेसनको चार्टर चाहिँ सबै देशको चाहिँ एउटा कानुनको रूपमा लिइन्छ। तर देशै बिचको संविधान चाहिँ के हुन्छ त्यो फरक हुन्छ, त्यो कन्टेक्स्चुअल हुन्छ। त्यो चाहिँ यहाँको चाहिँ परिस्थिति अनुसार र आवश्यकता अनुसार त्यसलाई बनाएको हुन्छ। यद्यपि त्यसमा रहने जुन प्रिन्सिपल हुन्छ नि त्यो बनाउने प्रिन्सिपल चाहिँ एउटै हुन्छ। संविधानको बेसिक प्रिन्सिपलहरु चाहिँ एउटै हुन्छ। तर त्यो बनेर आउने जुन संविधान फ्रेम आउँछ नि, बाहिर आउँछ नि लेखिएको किताब संग्रहित बुक, त्यो चाहिँ के हुन्छ भने फरक हुन्छ। त्यो चाहिँ कन्टेक्स्टको आधारमा हुन्छ भने प्रिन्सिपल चाहिँ एउटै हुन्छ। अब हामी संविधान भनेको के भन्दा संविधान भनेको चाहिँ सामान्यतया एउटा सार्वजनिक कानुनको शाखा जसले सरकारका अङ्गहरुको बारेमा सरकारको अङ्गहरुको काम, कर्तव्य र अधिकारलाई निर्धारण गर्छ। त्यो नै हो संविधान भनेको। एउटा सरकार हुन्छ, राज्य हुन के चाहिन्छ भन्नुस् त? राज्य हुनलाई के चाहिन्छ? एउटा सरकार चाहिन्छ, अर्को जनता चाहिन्छ, अर्को चाहिँ के चाहिन्छ? क्षेत्र चाहिन्छ, अर्को के हुन्छ? स्वाधीनता चाहिन्छ, सोभरेन्टी हो। त्यो चारवटा कुराहरु चाहिँ भएपछि मात्रै एउटा राज्यको कल्पना गर्न सकिन्छ। जब राज्य हुन्छ त्यो राज्यमा रहेका चाहिँ सबै जनताहरूलाई रुल गर्न अथवा चाहिँ त्यो राज्य सञ्चालन गर्नलाई एउटा हामीलाई के चाहिन्छ? नियम चाहिन्छ। त्यो राज्य सञ्चालन गर्ने प्रमुख नियम के हो? त्यो नै संविधान। तपाई ठ्याक्क क्लियर के कुरा हुनुहोस् भने
राज्य सञ्चालन एउटा राज्य हुन्छ, त्यो राज्य सञ्चालन गर्ने प्रमुख नियम एउटा नियम हुन्छ। त्यो नियम मध्येको प्रमुख नियम चाहिँ संविधान। तपाईले बेसिक कुरा बुझ्नु भने त्यसलाई चाहिँ इसेन्स आएपछि तपाईले जसरी डिबेट गरेर पनि व्याख्या गर्न सक्नुहुन्छ। त्यो हुनलाई के चाहिन्छ भने राज्य हुने बित्तिकै त्यो सञ्चालन गर्ने पनि त आफ्ना नियमहरू छन् नि, भनेको जनताको अधिकारसँगको कुरा छ। त्यसपछि राज्यका 3वटा अङ्गहरू छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। तिनीहरूलाई चाहिँ कसरी फङ्सन गर्ने, तिनीहरूको चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल छ नि, त्यसलाई सन्तुलन गर्ने र नियन्त्रण गर्ने सिद्धान्त हो कि त्यसलाई कसरी गर्ने भन्नेको विषयको चाहिँ एउटा स्थापित मान्यता सहितको नियमहरूको सङ्ग्रह चाहिँ संविधान। त्यसरी बुझ्नु है, संविधान भनेको त्यो। अब संविधानको व्याख्या गरेर तपाईँले दुईवटा कुरा बुझ्नु, दुई तीनजनाको नाम तपाईँहरूले चाहिँ त्यो लिनु होला, त्यो इक्जाममा सजिलो हुन्छ। त्यो भयो भने तपाईँले चाहिँ पढेको रहेछ। अब मैले भ्रम त भन्न मिल्दैन, त्यो इक्जाम कपी जाँचिरहँदाखेरि के कुरा चाहिँ त्यस्तो आयो भने तपाईँ पास हुने सजिलो हुन्छ क्या। एक दुईवटा एटलिस्ट चाहिँ फिलोसफरहरूको चाहिँ नाम लेख्नु हो भने तपाईँ यसले पढेको रहेछ भन्ने हुन्छ, अनि कपी जाँदा अलिक सजिलो हुन्छ, त्यसले तपाईँ पास हुन सम्भावना हुन्छ। एकजना चाहिँ एबिडाइसी भनेर लेख्नुहोस् होइन संविधानको विषयमा। अनि जिन ज्याक रुसो भनेर त सबैले सुन्नु आएकै छ। जिन ज्याक रुसो भनेर सोसियल कन्ट्र्याक्ट थ्योरी, सोसियल कन्ट्र्याक्ट थ्योरी भन्ने छ एउटा, त्यो सिद्धान्तको प्रतिपादक हुन् जिन ज्याक रुसो। उनी चाहिँ युरोपियन फिलोसफर, लिगल एक्सपर्ट पनि हुन्, पोलिटिकल एक्सपर्ट, लिगल एक्सपर्ट होइन पोलिटिकल एक्सपर्ट हुन्। उनले चाहिँ के गरे भने सोसियल कन्ट्र्याक्ट थ्योरीको चाहिँ प्रतिपादन गरे। उनको नाम पनि राखेर तपाईँले उनले चाहिँ के भनेको छ भन्दाखेरि, जिन ज्याक रुसोले चाहिँ के भनेको छ भन्दाखेरि संविधान देशको मूल कानुन हो होइन, संविधान देशको मूल कानुन हो। यो पित्तल वा मार्बलले कुदिएको नभई जनताको हृदयमा रहन्छ भनेर संविधानको व्याख्या गरेको छ। भनेको यसलाई कुन एङ्गलबाट हेऱ्यो भने दिस इज द सुप्रिम ल अफ द ल्यान्ड। कन्स्टिट्युसन इज द सुप्रिम ल अफ द ल्यान्ड। देशको मूल कानुन हो। मूल कानुन कुन एङ्गलमा मूल कानुन भन्न सकिन्छ भन्दा एउटा प्रमुख भनेको पहिलो कुरो चाहिँ त्यहाँ रुल गर्ने अथवा रुल हुने, राज्य सञ्चालन गर्ने र सञ्चालित हुने जो जति छन् त्यो सबै त्यही कानुनमा आधारित हुन्छन्, नम्बर 1। 2 नम्बर के हुन्छ, यो चाहिँ संशोधन गर्न चाहिँ तपाईँको चाहिँ सर्वोच्च सदन हुन्छ नि, राज्य सञ्चालनको प्रमुख अङ्ग, त्यसले मात्रै यसलाई चाहिँ संशोधन गर्न सक्छ। कार्यपालिकाले संशोधन गर्न सक्दैन, न्यायपालिकाले संशोधन गर्न सक्दैन। त्यो चाहिँ कसले संशोधन गर्न सक्छ? व्यवस्थापिकाले मात्रै संशोधन गर्न सक्छ। त्यसको पनि बहुमत अथवा 2/3, त्योभन्दा विकल्पमा संविधान संशोधन गर्न सकिँदैन। भनेको यो सामान्य कानुन होइन जुन चाहिँ संशोधन गर्नलाई जनताका सबै प्रतिनिधिहरू छन् नि, ती मध्येको बहुमत अथवा 2/3 मात्रै संशोधन गर्न सकिन्छ। त्यो कारणले चाहिँ यो चाहिँ सुप्रिम ल हो। तेस्रो भनेको हामी अरू जति कानुन बनाउँछौँ नि, अब यहाँ त धेरैवटा कानुन हुन्छ, एउटा प्रमुख कानुन चाहिँ संविधान हो। मानुस विद्यार्थीहरूको लागि छुट्टै कानुन बन्छ, आर्मीको लागि छुट्टै बन्छ, शिक्षकलाई अर्को बन्छ, कानुन कसरी सञ्चालन गर्ने अर्को बन्छ, इन्फोर्समेन्ट कसरी गर्ने अर्को बन्छ। त्यो सबैको मुख्य आधार चाहिँ के हो भन्दाखेरि संविधान हो। त्यो कारणले ती 3वटा कारणले चाहिँ के हो भन्दा संविधान देशको मूल कानुन हो। त्यो कारणले संविधान चाहिँ त्यो एङ्गलबाट हेरिन्छ विश्वमा जहाँ जसरी जे प्र्याक्टिस गरिन्छ। द बेसिक ल अफ द ल्यान्ड इज द कन्स्टिट्युसन। अर्को एउटा लर्ड बाइस भन्ने पनि नाम राख्नुहोस्, लर्ड बाइस लर्ड ब्राइस हो। यो 2-3जनाको नाम राखेर तपाईँले संविधानको अब लर्ड ब्राइस, अब ठिक छ, लर्ड ब्राइसले चाहिँ के भन्छन् संविधान भनेको के हो भन्दा संविधान कानुन अन्तर्गत सङ्गठित निश्चित कार्य अधिकार भएको राजनीतिक संस्थाको ढाँचा हो। कानुन अन्तर्गत सङ्गठित निश्चित कार्य अधिकार भएको राजनीतिक संस्थाको ढाँचा हो। भनेको चाहिँ के भने यसलाई के फोकस गर्यो भने हामीले तपाईँले परिभाषा लेख्नुभन्दा अगाडि के एउटा लेख्नुहोस् भने नि इक्जाममा यो व्याख्या चाहिँ
फरक फरक विद्वानको फरक फरक रहेको पाइन्छ। किनभने कसैले चाहिँ त्यसको अङ्गको आधार राज्य सञ्चालनका अङ्गहरू छन् नि त्यसलाई आधार बनाएर व्याख्या गरेका छन् भने कसैले जनताको अधिकारहरूलाई केन्द्रमा राखेर संविधानलाई व्याख्या गरेको पाइन्छ। त्यो कारणले चाहिँ यही हुन्छ भने फिक्स समानता कहीँ पाइँदैन। विद्वान अनुसार फरक फरक कुराहरू चाहिँ आशयको संविधानको व्याख्या गरेको पाइन्छ, संविधानलाई परिभाषा गरेको पाइन्छ। त्यो कारणले यसको मोटिभ चाहिँ एउटै हुन सक्छ तर त्यसको धारणा चाहिँ फरक ढङ्गले प्रस्तुत गरेको पाइन्छ। त्यो कारणले सबैमा एकै समानता चाहिँ पाइँदैन। तपाईँले कुनै पनि कुराको व्याख्या गर्दाखेरि एउटै कुरा आउँदैन नि। तपाईँले भन्ने कुरा पनि फरक हुन्छ, मैले भन्ने कुरा पनि एउटै हेर्ने चिजलाई पनि तपाईँले यताबाट हेर्नु भने यो अर्कै देखिन्छ, मैले हेर्दा अर्कै देखिन्छ होइन। इन्टरप्रिटेसन मे बी डिफरेन्ट। त्यो हुनाले चाहिँ संविधानको व्याख्या गर्दाखेरि त्यसका विद्वानहरूले फरक फरक कुराहरूलाई समेटेर व्याख्या गरिएको हुनाले त्यसको चाहिँ व्याख्या अथवा परिभाषा पनि फरक फरक रहेको छन्। यसमध्ये चर्चित परिभाषा अथवा चाहिँ बढी प्रयोग हुने परिभाषा अथवा बढी विषयवस्तुलाई सम्बोधन गर्ने परिभाषा निम्नानुसार रहेका छ भनेर 2-3 जना नाम लेख्नु होला। त्यसपछि 1-2वटा चाहिँ तपाईँले ठ्याक्क त्यो परिभाषा लेखिदिनु भयो भने तपाईँको चाहिँ मार्क्स आइहाल्छ है। त्यसपछि अब हामी जाउँ अब डेफिनेसन अफ कन्स्टिट्युसन ल। संवैधानिक कानुन भनेको चाहिँ के त? संविधान भनेको चाहिँ देशको मूल कानुन हो। अब संविधानवाद भन्ने एउटा म फेरि सँगै भन्छु। संविधानवाद भनेको स्पिरिट हुन्छ नि, स्पिरिट त्यो चाहिँ अब एउटा थिङ्क गर्ने कुरा क्या। तपाईँको माइन्डमा एउटा कुरा आउँछ नि पहिला म आज यो गर्छु भन्नुहुन्छ नि, लेख्छु भन्नुहुन्छ नि, त्यो लेख्छु भन्ने चाहिँ संविधानवाद हो। अनि लेख्नु भयो नि त्यो चाहिँ संविधान हो। लेखिसकेपछि त्यसलाई घरमा पालन गरेर लानु भयो नि त्यो चाहिँ कानुन सिम्पली बुझ्नुभयो नि। तपाईँको बुवाले के गर्नुभयो, परिवारको हेड आमा बुवा, अब हामी यो परिवारमा यस्तो गर्छौँ अथवा बिहान छोराले यो काम गर्ने, दिउँसो बुहारीले गर्ने, बेलुका आमाले गर्ने, सिम्पल है। यो एकदम तपाईँलाई अलिकति बुझ्न सजिलो होस् भन्ने भाषा मैले भन्दैछु। त्यो खालको नियम बन्यो भने बुवाको मनमा आउने पहिला अथवा परिवारको सबैले त्यो कुरालाई चाहिँ ठिक छ भन्ने स्पिरिट अथवा त्यो योजना हुन्छ नि जुन चाहिँ स्टिपुलेटेड हुँदैन अथवा लेखिँदैन, त्यो चाहिँ के हो भन्दा संविधानवाद हो। बुझ्छ है। अब अहिले यसको पछाडि त्यो डिटेलमा पढाउँदा संविधानवाद अहिले सामान्य के बुझ्छौँ भने एउटा कन्सेप्ट, आइडियल कन्सेप्ट भनेको त्यो कन्सेप्ट चाहिँ हो तर फ्रेमिङ नभएसम्म त्यो कन्सेप्ट केही अर्थ हुन्छ, अर्थ हुँदैन। तर फ्रेम गर्ने काम हो भने के हो भने फेरि त्यो संविधान। अनि त्यसलाई चाहिँ फेरि त्यो फ्रेम भए अनुसार चाहिँ एक्टिभिटिज गर्ने काम चाहिँ के हो, त्यो चाहिँ कानुन हो। त्यो कारणले त्यसलाई त्यसरी बुझ्नुहोस्। अब संवैधानिक कानुन हुने के त? यो कहाँबाट सुरुवात भयो होला? संवैधानिक कानुन भन्ने कहाँबाट सुरु भयो? संवैधानिक कानुन कहाँबाट सुरु भयो भन्दा बेलायतबाट सुरु। किन सुरु भयो? त्योभन्दा अगाडि पनि अब कानुनको रूपमा प्र्याक्टिस गरिन्थ्यो, वर्ल्डभरि नै गरिन्थ्यो। त्यहाँ फिक्स कन्स्टिट्युसन थिएन होला। तर बेलायतमा चाहिँ लिखित संविधान छ कि अलिखित संविधान छ? कतिलाई थाहा छ? अलिखित छ। अलिखित भने के हो? अलिकति लिखित र अलिखित के फरक हुन सक्छ? अलिखित भने लेख्दै नलेखा हो हजुर हो। सब बेलायतमा संविधान कस्तो छ? संविधान नभएको होइन तर त्यो कोडिफाइड फर्ममा छैन भनेको हाम्रो जस्तो यो एउटै संविधान होइन। हाम्रो त यो हेरेपछि अरू केही पनि हेर्नै पर्दैन, सबै कुरा यसमै आउँछ। तर त्यहाँ चाहिँ सङ्ग्रहित गरिएको एउटै पुस्तक छैन। यद्यपि त्यहाँ पनि कानुन छ। अनि त्यो भएपछि के हो भने त्यहाँ चाहिँ पार्लियामेन्ट जुन हुन्छ नि, अब यहाँ चाहिँ पार्लियामेन्टले यसको ओभरटाइम गर्न सक्दैन। यहाँ भएको राइट एक्सर्साइज गर्दाखेरि एउटा गर्न सक्दैन, संविधानमै बस्नुपर्छ। तर युकेमा चाहिँ अथवा बेलायतमा के प्र्याक्टिस हुन्छ भने त्यहाँको चाहिँ प्रतिनिधि सभा जुन हुन्छ त्यो मोस्ट पावरफुल, त्यसले आवश्यकता अनुसार तुरुन्तै कानुन बनाउँछ। तर मेन बेस चाहिँ उनीहरू के भन्छन् भने इन्टरनेसनल डकुमेन्ट हुन्छ नि, तपाईँको ट्रिटिज, कन्भेन्सन, कस्टम्सहरू जुन छ नि त्यो चाहिँ बेसिक डकुमेन्टको रूपमा उनीहरूले स्वीकार गर्छन्, इन्टरनेसनल एडप्ट गरेका छन्। त्यो आधारमा उनीहरूले कानुन बनाउँछ। त्यो चाहिँ अधिकार कसलाई हुन्छ? पार्लियामेन्टलाई हुन्छ। यद्यपि उनीहरूसँग अलरेडी ल छ, भइ नै हाल्छ, तर सङ्ग्रहित कोडिफाइड डकुमेन्ट चाहिँ हुँदैन। त्यो चाहिँ बेलायतको सिस्टम हो। तर हाम्रोमा के छ? हामीसँग एउटा संविधान छ होइन। त्यही संविधानमा राज्यका व्यवस्थाहरू छन्, जनताका अधिकारहरू छन्, राज्य सञ्चालनको नियम छ र चाहिँ जनताको कर्तव्य पनि छ। र एउटा देशले अर्को देशसँग सम्बन्ध राख्ने विषय र बाहिरको देशहरूको सम्बन्ध कसरी स्थापित गर्ने भन्ने सबै कुराहरूको सङ्ग्रह हो। त्यो कारणले सबै चाहिँ यसमै छ।
अब संवैधानिक कानुन भने के? मैले भने संविधान कानुन कहाँबाट सुरु भयो? बेलायतबाट सुरु हो। किन सुरु हो भन्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ कन्स्टिट्युसन ल भन्ने छ, एउटा चाहिँ कमन्स ल भन्ने छ। एउटा कन्स्टिट्युसन, एउटा कमन्स ल, दुईटा ल। त्यो चाहिँ के हो भन्दा संग्रहित गरेको विषय चाहिँ एउटा चाहिँ हाउस अफ लर्ड र हाउस अफ कमन्स भन्ने थाहा छ नि त हैन? प्रतिनिधि सभालाई चाहिँ हाउस अफ कमन भन्छ त्यहाँ हैन? तपाईको चाहिँ न्यायालयलाई चाहिँ हाउस अफ लर्ड भन्छ क्या, सर्वोच्च अदालत। त्यो भनेको चाहिँ सुप्रिमेसी अफ कमन्स। त्यो कमन्स हाउस अफ कमनले बनाएको ल चाहिँ कमन्स ल हो हैन? संवैधानिक ल भनेको चाहिँ राजाबाट आउने, राज्य सञ्चालनको सवालमा जो त्यति बेला नेतृत्वमा थियो अथवा राजा रानी हैन, उसले चाहिँ यो नियम बनाउने भनेर सुरुवात गरेको कस्टमहरूको आधारमा रहेको ललाई चाहिँ कमन्स संवैधानिक कानुन त्यहाँबाट सुरुवात त्यसरी भएको पाइन्छ। त्यसलाई पछि के गर्न थाल्यो? सबै देशहरूले यसलाई चाहिँ अब संवैधानिक कानुनको रूपमा विकास गर्यो। संवैधानिक कानुन भनेपछि हामी चाहिँ के पढ्छौँ भने संविधानमा गरिएका व्यवस्थाहरूको नियमहरूको सङ्ग्रह, जसले संविधानमा भएका पाठहरूको बारेमा सम्बन्धको व्याख्या गर्छ। त्यो हो संवैधानिक कानुन भनेको। तीनटा पार्टहरू छन्, तीनटा अर्गान्सहरू छन्। ती अर्गानहरूले के गर्छन् भन्दाखेरि जुडिसियरले के गर्न हुन्छ, के गर्न हुँदैन, अथवा एक्जिक्युटिभ बडीले के गर्न सक्छ, के गर्न सक्दैन, अथवा लेजिस्लेटिभ पार्टले कानुन बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ, के कुरामा ध्यान दिनु पर्दैन भन्ने कुराहरूको बारेमा अध्ययन गर्छ। ती बीचको सम्बन्धमा अध्ययन गर्छ र ती सम्बन्धहरूले राज्य सञ्चालनको क्रममा जनताका आवश्यकताहरू पुरा गरेका छन् छैनन्, जनताका चाहिँ अधिकार र कर्तव्यहरूलाई चाहिँ सुनिश्चित गरेका छन् छैनन्, र तिनीहरूको जनता र चाहिँ राज्यका अङ्गहरू बिचको सम्बन्धको अध्ययन गर्ने काम चाहिँ के हो? संवैधानिक कानुन। बुझ्नु? संवैधानिक कानुन। त्यसपछि अब सोर्स अफ कन्स्टिट्युसन ल है। सोर्स भने के? सिम्पली हामीले सोर्स भनेको मुहान भन्ने बुझ्छौँ हैन? भनेको त्यसको सोर्स चाहिँ कहाँबाट त्यो कुराको चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, त्यो कहाँबाट आउँछ, त्यसको मुख्य मुहान के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ स्रोत अन्तर्गत पर्छ। अब यहाँ कन्स्टिट्युसनको सोर्स र कन्स्टिट्युसन लको सोर्स चाहिँ यहाँ फरक रूपमा व्याख्या गरेको पाइन्छ। त्यो पनि फिक्स छैन। जस्तो हामीले इन्टरनेसनल लको सोर्स हेरेको भने फेरि अर्कै हुन्छ। त देशहरूले गर्ने प्र्याक्टिस पनि सोर्स हुन्छ। हामीले गर्ने कस्टमहरू भनेको तपाईँले गर्ने अभ्यास हुन्छ नि, घरमा गर्ने अभ्यास। अब यहाँ एउटा अभ्यास छ हाम्रो, यहाँ मामा छोरी र बुढी चोलाको बिहा हुन्छ नि नेपालमा, हो कि त्यो एउटा कुन जातिमा हुन्छ? त्यो चाहिँ के हो भने त्यो चाहिँ कस्टम प्र्याक्टिस गर्छौँ नि हामी। कस्टम भनेको प्र्याक्टिसमा बेस ल, त्यो चाहिँ एउटा कस्टम बेस ल हो। त्यो पनि के हो भन्दा त्यो पनि सोर्स हो। त्यस्तै संवैधानिक कानुनको सोर्स के हुन सक्छ? सोर्स भने त बुझ्नु हो नि, सोर्स भनेको मुहान जसबाट चाहिँ संवैधानिक कानुनको विषयहरूको सुरुवाती हुन्छ, अथवा त्यसलाई चाहिँ त्यसबाट मात्रै त्यसको चाहिँ कार्य सञ्चालन भनौँ न, त्यसमा हामी विषयहरूको चाहिँ त्यहाँबाट सुरुवात भयो। हामी पानीको मुहान भन्छौँ नि, पानीको सोर्स चाहिँ मुहान, उत्पादन त्यो विषयको उत्पादन, त्यो विषयको सुरुवात नै स्रोत हो। भनेपछि संवैधानिक कानुनको स्रोत के? नेपालको संविधानको स्रोत चाहिँ व्यवस्थापिका हुन सक्छ हैन, त्यहाँबाट सुरुवात हुन्छ। कस्टम्स एन्ड रिलिजन्स हुन सक्छ, हामीले प्र्याक्टिस गर्ने कुरा हुन सक्छ। कन्भेन्सन थाहा छ नि तपाईँहरूलाई? कन्भेन्सन भनेको चाहिँ इन्टरनेसनल्ली दुई देशबीच अथवा धेरै देशहरू बीच गरिने चाहिँ सम्झौता हो त्यो भनेको। त्यसलाई पनि संविधानको स्रोतको रूपमा लिन्छ। संवैधानिक कानुनको स्रोत पनि त्यो नै हो। र हामीले स्ट्याच्युट भनेको फर्स्ट त संवैधानिक कानुनको स्रोत भनेको नेपालको संविधान, नेपालको कन्टेक्स्टमा। त्यो किन भन्दाखेरि संवैधानिक कानुन भन्ने बित्तिकै हामीले त्यसको नियमहरूको सङ्ग्रह पढ्छौँ। त्यो कहाँ व्यवस्थित गरेको छ? त्यो चाहिँ संविधानमा व्यवस्थित गरेको छ। त्यो कारणले मुख्य स्रोत भनेको व्यवस्थापिकाद्वारा बनाइएको संविधान र कानुन। संविधान एउटा हो, संविधान अन्तर्गत रहने अरू ऐनहरू त्यो चाहिँ के हो? त्यो पनि प्राइमरी सोर्स हो। त्यो पनि के हो? कन्स्टिट्युसन लको चाहिँ सोर्सको रूपमा मानिन्छ। जस्तो यहाँ धेरैवटा ऐनहरू छन् नि, हामीसँग 1600-1700 ऐनहरू छन्।
त्यसपछि डाइरेक्टिभ हैन त्यो पनि हुन्छ नियम उपनियम हुन्छ नि यी सबै चाहिँ के हो भन्दाखेरि जुन विधायिकाले बनाउँछ त्यो चाहिँ प्राइमरी सोर्स हो हैन अब सेकेन्डरी सोर्स हुन के त फेरि लेजिस्लेटिभ बडीले बनाउने जति प्राइमरी ल र एक्जिक्युटिभ बडी हुन्छ नि ल इन्फोर्समेन्टको सिलसिलामा बनाउने कानुनहरू हुन्छ नि त्यो चाहिँ के हो सेकेन्डरी सोर्स त्यो पनि हाम्रो कन्स्टिट्युसनल लको सोर्स हो सेकेन्डरी लेजिस्लेसन र अदर रुल्स भनेको तपाईको मन्त्री परिषद एउटा निर्णय गर्यो ल यो यसो यसो गर्नलाई चाहिँ यसो गर्ने निर्णय भयो त्यो पनि कानुन हो किनकि त्यो त जनताले मान्नु पर्यो मन्त्री परिषदले गर्ने निर्णय त्यो चाहिँ के हो त्यो पनि स्रोतै हो संवैधानिक कानुनको एउटा स्रोत हो तर त्यो चाहिँ कस्तो हुन्छ बाइ नेचर प्राइमरी सोर्स चाहिँ स्ट्रङ हो त्यो सर्टेन इस्युलाई डिल गर्न चाहिँ त्यो ल्याइएको हुन्छ तर त्यसले सबै कुरालाई चाहिँ सम्बोधन गर्दैन र व्यवस्थापिकाले चाहेमा त्यसलाई पछि फेरि क्यान्सल गर्न सक्छ त्यो चाहिँ एउटा सर्टेन सरकारले गर्न सक्छ पछि अर्को सरकार आएर त्यही कुरा मान्दैन नि दिस इज द सेकेन्डरी सोर्स ल इन्फोर्समेन्टको क्रममा ल्याइएका कानुनहरू त्यो चाहिँ सेकेन्डरी सोर्स हो सरकार लेजिस्लेटिभ बडीले चाहिँ राज्य सञ्चालनको सभामा बनाएका कानुनहरू चाहिँ प्राइमरी सोर्स है त्यसपछि जुडिसियल डिसिजन अर्को जुडिसियल डिसिजन पनि संवैधानिक कानुनको स्रोत हो जहाँ चाहिँ जुडिसियल डिसिजन हुने बित्तिकै सुप्रिम कोर्टको डिसिजन कोर्टको भर्डिक्ट के हुन्छ कोर्टको भर्डिक्टले के गर्न सक्छ भन्दा संविधानमा रहेर संविधानको व्याख्या गर्ने काम कसको त्यो त अदालतको हो नि उसले के गर्न सक्छ एक्जिक्युटिभ बडीले गरेको डिसिजन चाहिँ यो होइन यस्तो हो भनिदिन सक्छ त्यो पनि के हो त्यो पनि सोर्स हो किन सोर्स हो अदालतको सर्वोच्च अदालतले गर्ने व्याख्या चाहिँ अन्तिम व्याख्या हुनेछ भनेर हाम्रो संविधानले व्यवस्था गरे हुनाले त्यो पनि एउटा सोर्स हो त्यसका विरुद्ध कसैले पनि के गर्न सक्दैन पिटिसन पनि गर्न सक्दैन र कन्टेम्प्ट गर्न पनि सक्दैन कन्टेम्प्ट भनेर बुझ्नुहुन्छ नि अवहेलना गर्ने काम चाहिँ गर्न सक्दैन त्यो भनेको चाहिँ के हो भने त्यो पनि कन्स्टिट्युसनल लको सोर्स हो अर्को रह्यो नन लिगल रुल्स कन्भेन्सन कस्टम मैले अलरेडी भने हामीले व्यवस्थापिकाले बनाएको विधायिकाले बनाएको कानुन चाहिँ लिगल डकुमेन्ट भए प्राइमरी सोर्सेस भए जस्तो नेपाल चाहिँ एउटा युनाइटेड नेसनको एउटा मेम्बर हो नि हैन हामी चाहिँ एउटा युनाइटेड नेसनको एउटा मेम्बर हौ भनेका 192-93 देशहरूमध्ये एउटा देश हामी पनि हौ त्यो हामी एउटा देश भएको नाताले उसले उसको चार्टर छ नि युएन चार्टर उसले भने अनुसारको कानुनहरू हामीले पनि फलो गर्नुपर्छ त्यो इन्टरनेसनल रेकगनाइज हुने कुराहरू जस्तो ह्युमन राइट इस्यु भनेको इन्टरनेसनल रेकगनाइज इस्यु हो नि हामीले नेपालमा मात्रै फलो गर्ने होइन त्यो विषय त्यो अन्तर्राष्ट्रिय जगतमा र जति मान्छेहरू छन् विश्वमा ती सबैले मान्नुपर्छ भनेको स्वतन्त्रताको अधिकार चाहिँ के हो त्यो चाहिँ विश्वव्यापी मानिने सिद्धान्त हो त्यो कारणले ती कुराहरूलाई चाहिँ समेटेर बनाइन्छ त्यो चाहिँ कन्भेन्सन कस्टमहरू इन्टरनेसनल अर्गनाइजेसनहरूले जुन बनाउँछन् नि त्यो चाहिँ डकुमेन्टलाई हामीले म्यान्डेटोरी कतिपय म्यान्डेटोरी हुन्छ बाध्यतात्मक हुन्छ कतिपय भलुन्टरी हुन्छ त्यो चाहिँ हामीले के भनेको छौँ भन्दा हाम्रो संविधानले के गरेर त्यस विषयमा के गरेको छ भने अन्तर्राष्ट्रिय डकुमेन्टहरू जो चाहिँ मानव अधिकारसँग सम्बन्धित छन् तिनलाई चाहिँ एडप्ट गर्नै पर्ने र बाँकी चाहिँ राज्यको विधायिकाले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेर मात्रै त्यो पनि स्वीकार गरेर एडप्ट गरेर इन्डोर्स गरेर मात्रै त्यसलाई चाहिँ हामीले कानुनको रूपमा प्रयोग गर्ने भनेको त्यो पनि के हो भन्दा संवैधानिक कानुनको स्रोत हो त्यसपछि बुक्स अफ अथोरिटी भन्छ बुक्स अफ अथोरिटी अब हाम्रो नेपालमा त्यो प्र्याक्टिस हुँदैन होइन तपाईँले आइन्सर क्रिटिकल लेख्नुहोस् है डराउनु पर्दैन मजासँग लेख्नु मिल्छ त्यो कपी जान्छ भने तपाईँले यसो भाइब्रेट गर्नु हामी नेपालमा चाहिँ विज्ञको धारणा त्यति धेरै प्र्याक्टिस हुँदैन किनभने हामी पोलिटिकल्ली चाहिँ बायस छौँ होइन कहीँ न कहीँ एट्याच नभएको धेरै कम मान्छे मात्रै छौँ उसले हेर्दाखेरि त्यही आँखाबाट हेर्छ त्यो कारणले एकदम पर्फेक्ट धारणा त्यसको चाहिँ साइन्टिफिक रिजन आउँदैन पोलिटिकल साइडबाट के आउँछ त्यो कारणले विज्ञको धारणा हामी भन्छौँ तर इन्टरनेसनली के प्र्याक्टिस हुन्छ भन्दा तपाईँले अमेरिकामा एउटा वकिलले बोल्यो भने त्यो प्रधान राष्ट्रपतिको टाउको विषय हुन्छ भने हाम्रो त केही हुँदैन भनेको त्यो चाहिँ के हुन्छ साइन्टिफिक र रिजन बेस रिसर्च बेस कुराहरू हुन्छ त्यसलाई पनि सोर्सको रूपमा लिन सकिन्छ भनेको अहिले जति हामी प्र्याक्टिस गरिरहेको पढिरहेको छौँ नि प्रिन्सिपलहरू त्यो त पोलिटिकली आएको होइन कुनै रिसर्च गरी धेरै कुरा रिसर्च गरिसकेपछि फाइन्ड गरेको विषय हो त्यो कारणले चाहिँ यो सबै रिसर्च बेस कुराहरू जे हुन्छन् एक्सपोर्टको आइडिया हुन्छ त्यो चाहिँ के हो भन्दा वान अफ द सोर्स अफ
कन्स्टिट्युसनल ल। लास्ट वान भनेको सोर्स अफ त्यो नै भइहाल्यो। अब यो डिफ्रेन्स छ कन्स्टिट्युसन र कन्स्टिट्युसनल लको डिफ्रेन्स के छ भन्ने वाट इज द डिफरेन्स बिट्विन कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनल ल। फेरि उस्तै कुरा आयो हुन्छ संविधान र संवैधानिक कानुन। संविधान चाहिँ एउटा इन्डिपेन्डेन्ट रुल हो, कानुन चाहिँ के हो ती बीचको अन्तर सम्बन्धलाई अध्ययन गर्ने नियमहरूको सङ्ग्रह हो। त्यही हो अन्तर्गत डिफ्रेन्ट गर्न ठ्याक्कै एक्ज्याक्टली यो किताब गर्न मिल्दैन। संवैधानिक कानुन र संविधानको संविधान आफैमा त्यो डकुमेन्ट इन्डिपेन्डेन्ट डकुमेन्ट हो भने त्यसको विषयमा सम्बन्धमा अध्ययन गर्ने विषय चाहिँ के हो भने त्यो चाहिँ कानुन। संविधान भन्ने बित्तिकै के गरेर के बुझ्नु पर्यो त्यो चाहिँ एउटा फ्रेम मानौ न, एउटा मान्छेको शरीर के हो त्यो चाहिँ संविधान हो। अब यो हातको औँला र यो हातको औँला अथवा कानको सम्बन्ध के छ भन्ने पढ्ने चाहिँ के हो त्यो पनि नियमहरूको अध्ययन हुन्छ। त्यो नियमले बनेको हुन्छ, ती नियमहरूको व्याख्या गर्ने काम चाहिँ केले गर्छ कानुनले गर्छ। त्यो कारणले संविधान र संवैधानिक कानुनको फरक त्यहाँ पाउन सकिन्छ। अब यसमा तपाईँले चाहिँ यसको पर्टिकुलर ठ्याक्कै केही क्वेसन आउँदैन, तपाईँहरूले संविधान के हो भनेर आउँछ त्योभन्दा अलिकति दुई तिनवटा नाम राखेर डिफाइन गर्नु होला। अब संवैधानिक कानुनको सोर्सहरू त्यो राख्नु होला। त्यसपछि यसको अरू केही धेरै भनिनु पर्दैन। अब हामी जाउँ वर्गीकरण क्लासिफिकेसन अफ संविधान र संवैधानिक कानुनको। तपाईँले संविधान देशको मूल कानुन हो एउटा त्यो लेख्नुहोस्। संवैधानिक कानुन भनेको चाहिँ त्यसका विषयमा अध्ययन गर्ने प्रणाली हो। संविधान र संवैधानिक कानुनको सम्बन्ध के हुन्छ? संविधान र संवैधानिक सम्बन्ध के हुन्छ भन्दाखेरि संविधान चाहिँ एउटा बडी भएको हुनाले यसको व्यवस्थाहरूको चाहिँ व्यवस्था हुन्छ, त्यसमा राखिएका चाहिँ आस्पेक्ट भनौँ न त्यसका चाहिँ पार्टहरूको चाहिँ व्याख्या गरिन्छ। संवैधानिक कानुनले चाहिँ के गर्छ फेरि त्यही पार्टहरूको रिलेसनको व्याख्या गर्छ। त्यसले चाहिँ फ्रेम बनाउने हो होइन, त्यसले चाहिँ त्यसको व्याख्या गर्ने दुईटा हो। अनि संवैधानिक कानुन भनेको चाहिँ संविधान चाहिँ फिक्स हुन्छ एक हिसाबले, कानुनको चाहिँ फरक फरक एङ्गलबाट व्याख्या गर्न सकिन्छ। किनभने संविधानमा चाहिँ जस्तो हामी मानौँ न हामीले चाहिँ लोकतान्त्रिक संविधान बनायौँ भन्यौँ, तर संवैधानिक कानुन भन्ने बित्तिकै के हुन्छ त्यसलाई अर्को एङ्गलबाट पनि व्याख्या गर्न मिल्छ। त्यो चाहिँ ओभरअल लिगल सिस्टमको आधारमा चाहिँ त्यसलाई व्याख्या गर्न सकिन्छ। त्यसपछि अब संविधानको धेरै तिनवटा लेख्नु भयो त्यति भएपछि पुग्छ है। अब हामी व्याख्या वर्गीकरण जाउँ। क्लासिफिकेसन अफ कन्स्टिट्युसन। क्लासिफिकेसन भन्ने बित्तिकै त्यसको कायम प्रकार। संविधानमा विश्वमा धेरै प्रकारका चाहिँ संविधानहरूको चाहिँ के गरिन्छ भन्दाखेरि अभ्यास गरिन्छ। अघि नै हामीले भन्यौँ बेलायतमा चाहिँ अलिखित संविधान छ, तर नेपालमा के छ लिखित संविधान छ। अब यसलाई चाहिँ हामीले संविधानको चाहिँ वर्गीकरण भन्ने बित्तिकै कहाँबाट सुरु गर्छ भन्दाखेरि संविधानलाई फेरि अहिले यो डिफिनेसन जस्तै हो। तपाईँले कसरी भन्न सक्नुहुन्छ भने संविधानको चाहिँ व्याख्या अथवा संविधानलाई वर्गीकरण चाहिँ एकै हिसाबबाट गरिँदैन। कुनै चाहिँ त्यसको एमेन्डमेन्ट भनेको संशोधनको आधारमा गरिन्छ भने कुनै चाहिँ राज्य प्रणालीको आधारमा त्यसको चाहिँ वर्गीकरण गरिन्छ। सुन्नुहोस् है, राज्य प्रणाली भने शासन प्रणालीको आधारमा एउटा व्याख्या गरिन्छ। अर्को के हुन्छ तपाईँको चाहिँ त्यो भिजिबिलिटी हुन्छ नि हामी देखिने र नदेखिनेको आधारमा। जस्तो भनेको लिखित र अलिखित चाहिँ भिजिबिलिटीको आधारमा हुनेको, अर्को फ्लेक्सिबल र चाहिँ रिजिड भन्ने हुन्छ त्यो चाहिँ संशोधनको आधारमा हो, र अर्को चाहिँ राज्य सञ्चालन प्रणाली भनेको एउटा प्रधानमन्त्री प्रणाली अर्को राष्ट्रपति प्रणाली भनेको त्यस्ता आधारहरू भनेको एउटा फिक्स आधारमा नभएर यसका डिफ्रेन्ट आस्पेक्टको आधारमा गरिने हुनाले यसको पनि वर्गीकरण पनि कुनै फिक्स छैन भनेर तपाईँले त्यो पहिले लेख्न सक्नुहुन्छ। त्यसपछि त्यति भए तापनि अहिलेसम्म विश्वमा प्रचलनमा आएका र वर्गीकरण गरिएका संविधानका निम्न किसिमको वर्गीकरण गर्न सकिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसमा एउटा चाहिँ लिखित र अलिखित संविधान,
भनेर लेख्न सकिन्छ। त्यो वर्गीकरण अन्तर्गतको लिखित र अलिखित। अब लिखित भने के, अलिखित भने के? सामान्य भाषामा बुझ्ने भने लिखित भने लेखिएको, अलिखित नलेखिएको। तर त्यो होइन। अलिखित भनेको चाहिँ सङ्ग्रह नगरिएको, लिखित भनेको चाहिँ एउटै बुकमा सङ्ग्रह गर्ने। अब त्यो के हुन्छ? त्यो मूल कानुन चाहिँ मूल कानुन हुन्छ। हामीले अघि भनिसक्यौँ, संविधान भन्ने बित्तिकै त्यो मूल कानुन नै हो, त्यो चाहिँ सङ्ग्रहित हुन्छ। र अलिखित संविधान भएको ठाउँमा पनि जति छन् उनीहरूले बनाएका पार्टको रूपमा बनाएको जुन संविधान छ नि, त्यो चाहिँ कोडिफाइड एउटैमा नभए पनि फरक फरक बुकहरूमा चाहिँ बनाइएको हुन्छ। त्यो भएर त्यो चाहिँ अलिखित संविधान हो। हाम्रो हकमा के हो? लिखित संविधान। अर्को छ रिजिड एन्ड फ्लेक्सिबल। रिजिड भनेको कठोर, फ्लेक्सिबल भनेको नरम। त्यसलाई चाहिँ के आधारमा, मैले अघि नै भने रिजिड र फ्लेक्सिबललाई के आधारमा चाहिँ त्यो भन्न सकिन्छ भन्दाखेरि संशोधनको आधारमा चाहिँ रिजिड र फ्लेक्सिबल भनेको हुन्छ है। अब रिजिड भनेको चाहिँ जस्तो हाम्रो संविधानमा भएको प्रिएम्बलमा कतिपय कुराहरू छ नि, हामी सङ्घीयता, धर्मनिरपेक्षता छ नि, हाम्रो गणतन्त्र, यो भने के हो? नन एमेन्डेबल। इट इज भेरी डिफिकल्ट टु एमेन्ड। यसलाई संशोधन गर्नलाई तपाईँको के चाहिन्छ? 2/3 बहुमत चाहिन्छ होइन। त्यो भएको हुनाले यो चाहिँ हाम्रै संविधानलाई के भन्न सकिन्छ भने हामी रिजिड पनि संविधान हो र फ्लेक्सिबल पनि संविधान हो। किन रिजिड? रिजिड भन्दा संविधानका आधारभूत सिद्धान्तहरू तिनीहरूलाई चाहिँ परिवर्तन गर्न सकिँदैन अथवा कठिन छ, त्यो परिवर्तन गर्न अत्यन्तै कठिन छ अथवा 2/3 बहुमत चाहिन्छ। त्यो कारणले यो संविधान कठोर संविधान हो। तर संविधानमा भएका अरू प्रोभिजनहरू छन् नि, तिनीहरूलाई चाहिँ 2/3 बहुमत चाहिँदैन। बहुमतले, सामान्य बहुमतले पनि त्यसलाई संशोधन गर्न सकिन्छ। त्यो एङ्गलबाट हेर्दाखेरि त्यो के हो? त्यो चाहिँ फ्लेक्सिबल कन्स्टिट्युसन हो भनेर। अहिले हामीसँग भएको विवादहरू हामीले भनेका छौँ नि, संविधान सभाबाट हामी त्यसलाई संशोधन गर्ने भनेर पनि आएको छ नि, हो त्यो चाहिँ हाम्रो संविधानमा व्यवस्था छ। संविधानको धेरै विषयहरू, प्रिएम्बलमा भएका विषय, महत्त्वपूर्ण विषय बाहेक, प्रिन्सिपलहरू बाहेक अरू धेरै कुराहरू चाहिँ हामीले संविधान संशोधन गर्न सम्भव छ। त्यो संशोधनको आधारमा चाहिँ संविधान नरम कि कठोर भन्ने कुराको व्याख्या गर्न सकिन्छ। त्यही भएर संविधानलाई रिजिड अथवा फ्लेक्सिबल कन्स्टिट्युसनको आधारमा दिन सकिन्छ। यो धेरै देशहरूमा यही लागू हुन्छ। अब संशोधन नहुने भन्ने हुँदा जो धर्मको आधारमा बनेका संविधानहरू छन्, कतिपय धर्मको आधारमा सञ्चालित देश छन् नि होइन, कुवेत अथवा चाहिँ यो मुस्लिम कन्ट्रीहरू जहाँ चाहिँ धर्मका ग्रन्थहरू चाहिँ ल, त्यहाँ चाहिँ के गर्छन्? दिस इज भेरी डिफिकल्ट छ, त्यो चाहिँ चेन्ज गर्न गाह्रो छ। तर म्यानमेड कन्स्टिट्युसन जहाँ छ, त्यो म्यानमेड कन्स्टिट्युसन चाहिँ इज पोसिबल टु एमेन्ड, त्यो चाहिँ एमेन्ड गर्न सजिलो छ। जहाँ जनताका प्रतिनिधिहरूले चाहिँ संविधान बनाउँछन् र तिनै प्रतिनिधिहरूले त्यसलाई संशोधन गर्छन्। संशोधनको आधारमा चाहिँ संविधानलाई नरम र कठोर संविधानको रूपमा व्याख्या गर्न सकिन्छ। हाम्रो संविधान पनि नरम पनि संविधान हो र कठोर संविधान पनि हो। नरम किन हो? नरम यो कारणले भनेको कतिपय व्यवस्थाहरू 50% भने 50% पार्लिमेन्टेरियनहरूले को सहमतिमा परिवर्तन गर्न सकिन्छ, त्यसैले यो नरम संविधान हो। र संविधानमा भएका प्रिएम्बलमा भएका अथवा संविधानको बेसिक नर्म्स र भ्यालुज छन्, तिनीहरूलाई चेन्ज गर्न सकिँदैन। त्यो अत्यन्तै गाह्रो छ अथवा चाहिँ 2/3 बहुमत चाहिन्छ। त्यसको आधारमा हेर्ने यो चाहिँ कठोर संविधान हो भनेर लेख्न सक्नुहुन्छ। अर्को फेडरल र युनिटरी कन्स्टिट्युसन। यो फेडरल र युनिटरी भने कतिको जानकारी छ? केही छ आइडिया? युनिटरी भने के? एकात्मक र फेडरल भनेको संघात्मक। हामीले सङ्घीय राज्य भन्यौँ नि, त्यो भनेको के हो? सङ्घीय भने के? धेरै राज्यहरू हुने, तिनीहरूको बिचमा के सेयरिङ हुने? पावर सेयरिङ हुने। डिभाइड अफ द स्टेट हो सङ्घीयता भने? डिभाइड अफ द स्टेट हो? होइन है, होइन। सङ्घीयता भने डिभाइड अफ द पावर है। डिभाइड अफ द पावर इज द सङ्घीयता। दिस इज फेडरलिजम। त्यसका 3-4 क्यारेक्टर छन् फेडरलिजमका। एउटा चाहिँ प्रेसिडेन्ट एन्ड प्राइम मिनिस्टर विल बी देयर होइन, अथवा प्राइम मिनिस्टर होइन, प्रेसिडेन्ट विल बी इलेक्टेड बाई द पार्लियामेन्ट अर पिपल। तपाईँ फेडरल स्टेटको कन्सेप्ट के हो भने द हेड अफ द स्टेट र हेड अफ गभर्मेन्ट हुन्छ नि। हेड अफ स्टेट भने चाहिँ राज्यको प्रमुख राष्ट्रपति, हेड अफ गभर्मेन्ट भनेको चाहिँ प्रधानमन्त्री। सङ्घीयता भनेको के हो? फेडरलिजम भन्ने बित्तिकै तपाईँ कहाँ जानु पर्यो भने
त्यसको प्रमुख चाहिँ के हुन्छ एउटा टाइममा चाहिँ चेन्ज हुन्छ राष्ट्रपति हैन दिस इज द कन्सेप्ट अफ फेडरलिजम अब संघीयता भन्ने बित्तिकै देयर मे बी डिफरेन्ट लेयर अफ गभर्नमेन्ट भनेको तीनटा अहिले हाम्रो संविधानमा तीनटा गभर्नमेन्टको लेयर छ नि एउटा प्रदेश अर्को संघ प्रदेश र स्थानीय गरेर तीनटा गभर्नमेन्ट छन् तीनटा गभर्नमेन्ट भन्ने बित्तिकै के हुनु पर्यो त्यहाँ तीनटै चाहिँ सरकारका बडीहरू हुनु पर्यो त्यो भनेको के हो केन्द्रमा पनि व्यवस्थापिका कार्यपालिका न्यायपालिका हुनु पर्यो प्रदेशमा पनि के हुनु पर्यो त्यही मोडालिटी हुनु पर्यो प्रदेश सभा कार्यपालिका र न्यायपालिका र लोकलमा के हुनु पर्यो लोकलमा पनि तीनटै बडी हुनु पर्यो त्यो इन्डिपेन्डेन्ट गभर्नमेन्ट हो त्यहाँ के हुन्छ शेयरिङ अफ द पावर बर्डन शेयरिङ पनि हुन्छ तपाईको चाहिँ पावर शेयरिङ पनि हुन्छ त्यो हो संहिता अब यसलाई हामीले के आधारमा वर्गीकरण गर्ने भन्दाखेरि यसको चाहिँ गभर्निङ मोडालिटीको आधारमा यसलाई चाहिँ वर्गीकरण गर्दाखेरि एउटा संघीय संरचना अर्को चाहिँ स्ट्रक्चर अर्को चाहिँ युनिटरी स्ट्रक्चर भने सिंगल गभर्नमेन्ट ओन्ली सेन्ट्रल गभर्नमेन्ट त्यसमा चाहिँ सेन्ट्रल गभर्नमेन्ट मात्रै हुन्छ र पावर जति सबै कसले होल्ड गर्छ सेन्ट्रल गभर्नमेन्टले गर्छ रिमेनिङ बडी भनेको लोकल बडी भए पनि दे आर ओन्ली सपोर्टिभ त्यसले चाहिँ के गर्छ भन्दाखेरि केन्द्रीय सरकारलाई सहयोगको भूमिका मात्रै खेल्छ त्यसले न कानुन बनाउन सक्छ न त्यसले संशोधन गर्न नै सक्छ अर्को महत्त्वपूर्ण कुरा के भने तपाईको संघीयता अन्तर्गत हुने अरू साना साना इकाइ हुन्छन् नि तिनीहरूलाई केन्द्रीय सरकारले चाह्यो भने त्यसलाई प्रयास पनि गर्न सक्छ त्यो चाहिँ सेन्ट्रल गभर्नमेन्टसँग अधिकार हुन्छ त्यो चाहिँ युनिटरी गभर्नमेन्ट हो त्यो चाहिँ पावर सेन्ट्रल गभर्नमेन्ट मात्रै एक्सर्ट गर्छ तर फेडरल गभर्नमेन्टमा के हुन्छ त्यसमा चाहिँ डिफ्रेन्ट लेयर हुन्छन् गभर्नमेन्टका र तिनीहरूको पावर सेयर हुन्छ त्यो नै त्यही भएर गभर्निङ मोडालिटीको आधारमा चाहिँ संविधानलाई व्याख्या गर्दाखेरि हामीले संविधानको वर्गीकरण चाहिँ फेडरल र युनिटरी भन्न सक्छौँ र हाम्रो संविधान के हो हाम्रो संविधान चाहिँ फेडरल कन्स्टिट्युसनको एउटा नमुना यहाँभन्दा अगाडि के थियो स्थानीय तह र स्थानीय निकाय भन्ने छ नि स्थानीय तह भने चाहिँ अहिलेको स्थानीय तह हो त्यो भने चाहिँ इन्डिपेन्डेन्ट गभर्नमेन्ट हो भनेको स्थानीय तहले आफूलाई आवश्यकता पर्ने कानुन आफै बनाउन सक्छ तर स्थानीय निकाय जुन थियो नि पहिला त्यो चाहिँ के थियो त्यो चाहिँ इन्डिपेन्डेन्ट बडी थिएन ओन्ली सपोर्टिभ बडी अफ द सेन्ट्रल गभर्नमेन्ट सेन्ट्रल गभर्नमेन्टको सपोर्टिभ बडी मात्रै थियो सेन्ट्रलले गभर्नमेन्टले बनाएको निर्णय दिएको बजेटको आधारमा उसले कार्य सञ्चालन गर्ने मात्रै अधिकार राख्यो तर अहिलेकोले के गर्न सक्छ सेन्ट्रलले दिएको जति बजेट छ नि त्यसभित्र आफ्नो सबै आफ्नो कार्यान्वयन आफैले गर्न सक्छ त्यही हो डिफ्रेन्ट भनेको त्यही हो त्यही भएर त्यहाँ के छ गाउँसभा अथवा नगरसभा छ त्यसको व्यवस्था गरेको छ त्यहाँ गाउँसभा नगरसभा आएका जति निर्वाचित प्रतिनिधि छन् उनीले चाहिँ आफैले आफूलाई आवश्यकता पर्ने कानुनहरू बनाउन सक्छ तर त्यसमा उसलाई के अधिकार छैन अन्तर्राष्ट्रिय सम्बन्ध बजेट हो सुरक्षा त्यो विषयमा उसको अधिकार छैन बाँकी जति आवश्यक पर्ने विषयहरूमा स्थानीय लेभल आफैले कानुन बनाउन सक्छ त्यो भएकोमा क्लासिफिकेसनमा हामीले फेडरल युनिटरीलाई त्यो एङ्गलबाट हेर्न सक्छौँ अर्को रिपब्लिकन र मोनार्किकल रिपब्लिकन भने के गणतन्त्रात्मक हो अर्को राजतन्त्र भनेको राजा इज द हेड अफ द स्टेट राजा चाहिँ हेड अफ द स्टेट हुन्छ भने गणतन्त्रात्मकमा के हुन्छ राष्ट्रपति हेड हुन्छ राजामा के हुन्छ त्यो पनि हामीले के भन्न सक्छौँ भने गभर्निङ मोडालिटीको आधारमै यसको चाहिँ वर्गीकरण गर्न सकिन्छ जहाँ राजाद्वारा सञ्चालित राज्य छ त्यो राजतन्त्रात्मक मुलुक हो हैन हामीले 2047 सालको संविधान अनुसार हेर्ने त्यहाँभन्दा अगाडि हेर्ने भने के थियो नेपालमा भन्दाखेरि राजतन्त्रात्मक प्रणाली थियो भनेको त्यसको एक्जिक्युटिभको हेड जुडिसियरीको हेड र लेजिस्लेटिभ बडीको हेड को थियो राजा थियो त्यो एकात्मक सिस्टम हो भनेको ओन्ली वान पर्सन विल बी देयर एन्ड ही होल्ड द अल एक्सर्साइज पावर सबै पावर उसले आफैले एक्सर्साइज गर्छ र अरू बाँकी चाहिँ उसले के गर्छ भने सपोर्टरको रूपमा लिन्छ तपाईँले 2019 को संविधान पढ्नुभयो भने त्यसमा यो कुरा एकदम स्पष्ट लेखिएको छ राजाले कसरी आफ्नो पावर एक्सर्साइज गरे र के आधारमा गरे भन्ने कुरा चाहिँ त्यो संशोधन मार्फत राजाले सबै अधिकारहरू आफ्नो हातमा ल्याएको छ त्यो कारणले एकात्मक सरकार खास गरी मोनार्किकल सिस्टमको चाहिँ हामीले त्यहाँबाट व्याख्या गर्न सक्छौँ सङ्घात्मक भनेको अघि मैले भने त्यसमा डिफ्रेन्ट लेयर हुन्छन् उनीहरूको इन्डिपेन्डेन्ट राइट हुन्छ हैन इन्डिपेन्डेन्ट राइट हुन्छ र हेड अफ द स्टेट एन्ड गभर्नमेन्ट अफ स्टेट विल बी डिफ्रेन्ट सिम्पली
तिनीहरू फरक हुन्छन् र तिनीहरू चाहिँ विल इलेक्ट बाइ द पिपल। त्यो डाइरेक्टली पनि हुनसक्छ, इन्डाइरेक्टली पनि हुन्छ। डाइरेक्टली इलेक्टेड हो भने राष्ट्रपति सिस्टममा डाइरेक्टली इलेक्टेड हुन्छ र प्रधानमन्त्री भनेको पार्लिमेन्टरी सिस्टम भनेको चाहिँ त्यो चाहिँ पार्लिमेन्टरी हामी निर्वाचित गर्छौँ र ती पार्लिमेन्टरीहरूले चाहिँ प्रधानमन्त्री नियुक्त गर्छ। त्यो चाहिँ फरक मोडल हो। त्यो भनेको किङको पनि कुरा आएको थियो नि बिचमा, यसमा परेन। यसो परेन। त्यो चाहिँ के हो भने तपाईँले फेरि त्यो सङ्घीयबाट फेरि राष्ट्रपतिको उसमा फर्किनुपर्छ। त्यो सजिलो छैन। त्यो विषय चाहिँ अब विषय हुनसक्छ, तर त्यो हामीले इन्टरनेसनल जुन प्र्याक्टिस गर्छौँ नि त्यो आधारमा संविधान पढ्दाखेरि त्यो चाहिँ फरक पर्छ कि चाहिँ राजतन्त्रमा हुन्छ कि गणतन्त्रमा हुन्छ। अब लास्टमा भनेको पार्लिमेन्टरी र प्रेसिडेन्ट मोडल। एउटा प्रधानमन्त्री मोडल भयो, अर्को चाहिँ राष्ट्रपति मोडल। त्यो पनि वर्गीकरणको एउटा आधार हो। मैले अघि भने राज्य सञ्चालनमा चाहिँ गभर्निङ मोडालिटीको आधारमा चाहिँ अर्को वर्गीकरण गर्न सकिन्छ। त्यो भनेको के भन्दा एउटा राष्ट्रपति हो, एउटा प्रधानमन्त्री मोडल। राष्ट्रपति मोडलमा राष्ट्रपति के भन्छ, डाइरेक्टली इलेक्टेड बाइ द पिपल। जनताले प्रत्यक्ष रूपमा राष्ट्रपतिलाई आफूले निर्वाचित गर्छन्। त्यो चाहिँ प्रेसिडेन्ट मोडल हो। त्यो एकमात्र इक्जाम्पल, राम्रो इक्जाम्पल भनेको हामीले युएसएलाई लिन सक्छौँ, जहाँ चाहिँ प्रत्यक्ष जनताले राष्ट्रपति निर्वाचित गर्छन् र राष्ट्रपतिमा चाहिँ भिटो पावर राष्ट्रपति हुन्छ। एउटा महत्त्वपूर्ण कुरा। अर्को के भने पार्लिमेन्टरी मोडलमा के हुन्छ, प्राइम मिनिस्टर अर अदर रिमेनिङ मिनिस्टर छ नि, दे मस्ट बी द मेम्बर अफ द पार्लिमेन्ट। होइन, हाम्रो संविधान व्यवस्था छ नि। भनेको तपाईँको प्रतिनिधि सभाका सदस्यहरू मध्येबाट मन्त्री परिषद बनाइन्छ। यदि भएन भने पनि बाहिरको मान्छे मन्त्री बनाउन सक्छ, तर 6 महिनाभित्र ऊ के हुनुपर्छ, फेरि पार्लिमेन्टको मेम्बर हुनुपर्छ भन्ने प्रोभिजन छ। त्यहाँ चाहिँ के छ, पार्लिमेन्ट्री र तपाईँको चाहिँ मिनिस्टर अफ काउन्सिलको एकदम नजिकको सम्बन्ध छ। द्याट इज पार्लिमेन्ट्री सिस्टम। होइन, पार्लिमेन्टले नै प्रधानमन्त्री र अरू मन्त्रीहरू निर्वाचित गर्छन्। खास गरी प्रधानमन्त्री निर्वाचित गर्छ र प्रधानमन्त्रीले चाहिँ आफ्नो रिकमेन्डेसनमा अरू मन्त्रीहरू नियुक्त गर्छ। राष्ट्रपति मोडलमा के हुन्छ, राष्ट्रपति जनताबाट डाइरेक्टली निर्वाचित हुन्छ, उसको भिटो पावर हुन्छ, उसको सिनियरसँग सम्बन्ध भए पनि राष्ट्रपतिको आफ्नो पावर आफूले एक्सर्साइज गर्न सक्छ। अब यसको राम्रो पक्ष के छ भन्दा राष्ट्रपति यसमा 10 इयर छ नि, 5 वर्षको चाहिँ सिस्टम हुन्छ सामान्यतया डेमोक्रेसीमा। गभर्मेन्टको टाइम भनेको 5 वर्ष, यो चाहिँ फिक्स हुन्छ। राष्ट्रपति मोडलमा चाहिँ त्यो अलि बढी स्थायी सरकार हुन्छ भनिन्छ। तर प्रधानमन्त्री मोडल भनेको खास गरी पार्लिमेन्ट्री सिस्टम, वेस्टमिनिस्टर सिस्टम। वेस्टमिनिस्टर सिस्टम भनेर थाहा छ नि तपाईँलाई? वेस्टमिनिस्टर सिस्टम भनेर चाहिँ बेलायतको जुन प्र्याक्टिस गरियो नि त्यसलाई चाहिँ वेस्टमिनिस्टर सिस्टम हुन्छ। त्यहाँ अहिले पनि त्यही अभ्यास गरिन्छ। पार्लिमेन्ट्री सिस्टम र वेस्टमिनिस्टर सिस्टम भने एउटै हो, नसुक्नु होला है। भनेको क्लासिफिकेसन अफ कन्स्टिट्युसन भनेर हामीले 5 वटा पढ्यौँ। त्यसलाई मैले अघि नै भने त्यही आधारमा तपाईँले प्र्याक्टिस गर्नु होला। अब पार्लिमेन्ट्री र प्रेसिडेन्ट मोडलमा हामी अहिले भन्न सक्छौँ, हामी अहिले पनि यही फलो गरिरहेछौँ। होइन, हामी पार्लिमेन्ट्री सिस्टम फलो गरिरहेछौँ। हाम्रो नेपालको संविधान चाहिँ पार्लिमेन्ट्री सिस्टममा आधारित संविधान हो। त्यसै गरी रिपब्लिकन हो, मोनार्कल सिस्टम हामीमा छैन। अनि फेडरल कन्स्टिट्युसन हो नेपालको। अनि रिजिड एज वेल एज फ्लेक्सिबल कन्स्टिट्युसन हो र रिजन डकुमेन्ट हो। हामीले यो यसको वर्गीकरणमा हेर्छौँ। अब कन्स्टिट्युसनल हिस्ट्री अफ नेपाल। नेपालको संवैधानिक विकास, कानुनको विकास कहाँबाट सुरु? संविधानको विकास 2004। त्यहाँभन्दा अगाडि संविधान त थिएन, कानुन थियो। सुरु हामीले कहाँबाट सुरु गर्न सक्छौँ भने जयस्थिति मल्ल छन् नि, जयस्थिति मल्लको कानुन न्याय विकासिनी हो। न्याय विकासिनी भन्ने कानुन जुन छ त्यसबाट चाहिँ नेपालको कानुनको चाहिँ सुरुवात भएको पाइन्छ। संविधानको होइन नि, कानुनको, संविधानको होइन कानुनको। त्यसबाट विकास भएको पाइन्छ। त्यसपछि रामशाह हुँदै पृथ्वीनारायण शाह हुँदै 2004 सालमा आएर नेपालमा वैधानिक कानुनको संविधानको सुरुवात भएको पाइन्छ। त्योभन्दा अगाडि के थियो, हामी कसरी राज्य सञ्चालन गर्थ्यौँ भन्दाखेरि अरू हामीले प्र्याक्टिस गर्ने कस्टमहरू, रिलिजनहरूको आधारमा कानुनहरू बन्थे र
त्यो कसले हेड गर्थ्यो भन्दा जो कार्यकारी अथवा राजा अथवा प्रधानमन्त्री तिनीहरूले चाहिँ कानुन बनाएर राज्य सञ्चालन गर्थे। त्यो चाहिँ कानुन मात्रै थियो, संविधान थियो। संविधान पनि कानुनै हो, त्यो पनि मूल कानुनै मान्नुपर्छ। तपाईँको चाहिँ मुलुकी एजेन्ट 1910 मा आयो, त्यो 2020 सम्म चाहिँ के हो, 2004 सालसम्म त्यो चाहिँ मूल कानुनको रूपमा चाहिँ रह्यो। त्यो पनि संविधान चाहिँ होइन, तर त्यसले संविधानको भूमिका चाहिँ खेलेको थियो। त्यो कारणले त्यो पनि संविधानको रूपमा हामीले लिन सक्छौँ, तर त्यसलाई संविधानबाट व्याख्या गर्न मिल्दैन। त्यो चाहिँ कानुन हो, राज्य सञ्चालनको कानुन, राज्य सञ्चालन गर्ने कानुन थियो। त्यो कारणले चाहिँ अब यसको इतिहास भन्ने बित्तिकै हामी जयस्थिति मल्लदेखि न्याय विकासिनी होइन, त्यसपछि अरू डकुमेन्टहरू, राम शाहका डकुमेन्ट, त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ सञ्चालन गर्न बनाएका डकुमेन्टहरू, ती सबैलाई राखेर त्यसको सानो इतिहास लेख्नु होला। त्यो धेरै महत्त्वपूर्ण छैन, त्यसमा जयस्थिति मल्लदेखि जोडेर त्यो बिचमा चाहिँ खास गरी हामी धर्ममा आधारित कुराहरूलाई बढी फोकस गर्थ्यौँ नि त्यति बेला होइन। धर्ममा आधारित कुराहरू फोकस गर्थ्यौँ भने ती कुराहरूलाई संकलित गरेर बनाइएका कानुनहरूबाट राज्य सञ्चालन हुन्थ्यो भने 2004 सालमा आएर चाहिँ नेपालको पहिलो संविधान बन्यो। कसले बनायो? पद्म शमशेरले 2004 सालमा यसको घोषणा गरे। कानुनहरूलाई के हुनुपर्छ भन्यो भने तपाईँको 2-4 कुरा हुनुपर्छ। पहिला चाहिँ यो चाहिँ प्रोमुलगेट भनेको प्रकाशमा आउनुपर्छ, घोषणा हुनुपर्छ यो कानुन, अनि बल्ल त्यसलाई संविधानको रूपमा लिइन्छ। बुझ्नुभयो नि? त्यसै गरी यो के हुनुपर्छ? क्रिस्टल क्लियर हुनुपर्छ, भनेको स्पष्ट बुझिने खालको कानुन। तपाईँले पढ्दाखेरि बुझ्नु भएन भने त्यो कानुन मानिँदैन। यसका धेरैवटा सिद्धान्तहरू छन्, त्यो अहिले पढ्नु जरुरी छैन। यद्यपि त्यो राजा होइन तपाईँको पद्म शमशेरले 2004 सालमा त्यसलाई कानुनको रूपमा चाहिँ संविधानको रूपमा बनायो। त्यो किन बनायो भने अब तपाईँले संविधानको विकास क्रमलाई कहाँ जोड्नुहोस् भने नि नेपालमा धेरैवटा इन्सिडेन्ट भएको छन्, विश्वमा पनि त्यही इन्सिडेन्ट रिभोल्युसनहरू भएको हुनाले तपाईँको कानुनहरू बन्दै गएको छ। भनेको किन रिभोल्युसन हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जनताका मागहरू, इच्छाहरू, तपाईँका अधिकारहरू खोजिन्छन् अथवा त्यसलाई चाहिँ प्रयोग गरिँदैन र त्यसलाई चाहिँ के गर्छ भन्दा कर्टेल गरिन्छन्। भनेको त्यसलाई चाहिँ शासकले तपाईँलाई शासन गर्दाखेरि तपाईँको अधिकार र कर्तव्य बिर्सेर उसले शासन गर्छ। त्यो कारणले त्यहाँ रिभोल्युसन हुन्छन्। त्यो किन हुन्छ भन्दा तपाईँको अधिकार स्थापित गर्नको लागि हुन्छ। र यो संविधान भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ अधिकार सुरक्षित गर्ने पोलिटिकल डकुमेन्ट, दिस इज द पोलिटिकल कन्सेन्सस डकुमेन्ट भन्छ क्या तपाईँको चाहिँ संविधानलाई चाहिँ पोलिटिकल कन्सेन्सस डकुमेन्ट भन्छ। संविधानमा तपाईँले अहिले हामीले हेऱ्यौँ भने संविधान भनेको पोलिटिकल पार्टीले डिसिजन गरेर आएको डकुमेन्ट हो नि, तर त्यहाँ के हुन्छ? जनताका अधिकारहरूलाई सुरक्षित गरिएको हुन्छ। अब नेपालको संविधानको प्री कन्स्टिट्युसनल फेज भन्ने बित्तिकै 2004 भन्दा अगाडिको हामीले व्याख्या गर्न सक्छौँ। 2004 पछाडिको चाहिँ किन 2004 को संविधान बनाइयो भन्दाखेरि त्यसमा चाहिँ इन्डियाको मुभमेन्ट पनि थियो, ब्रिटिसहरू त्यहाँबाट गइसकेका थिए होइन। त्यसपछि गएर तपाईँको चाहिँ राणा शासनको विरुद्ध चाहिँ चरम अत्याचार थियो नि राणा शासनको यहाँ होइन। त्यति बेला के थियो? जनताको अधिकारहरू केही थिएन, जनता शिक्षित हुन पाउँदैन थिए। त्यो सबै कुराको विरुद्ध भनेको जनताका फन्डामेन्टल राइट्स जुन छन्, मौलिक अधिकारहरू, तिनीहरूको ग्यारेन्टी गरेको थिएन। त्यसको विरुद्धमा चाहिँ पद्म शमशेर चाहिँ त्यो कारणले बाध्य भएर यो शासन यो संविधान बनाएको पाइन्छ। अब यो शासन बन्न अहिलेसम्म कतिवटा संविधान बन्यो नेपालमा? 7वटा। कतिवटा चाहिँ इन्फोर्स भयो भनेको लागू भयो? कतिवटा लागू भयो? कुन चाहिँ लागू भएन? 4 लागू भएन। किन लागू भएन? 4 सालको संविधान लागू भएन। किन लागू भएन भन्दा पद्म शमशेरले त्यो संविधान बनाए, 2004 सालमा बनाए, 2005 सालबाट मात्रै लागू हुने भनेर बनाए। 2005 साल वैशाख 1बाट लागू हुने भनेर त्यो भनियो, तर उनी चैतमै उनलाई के गर्यो? फागुनमै उनलाई के गर्यो? हटाइयो। त्यसपछि त्यो लागू हुन्छ। त्यो कारणले 2004 सालको संविधान लागू हुन सकेन। त्यो नेपालको इतिहासमा पहिलो लिखित संविधान हो, तर कार्यान्वयन नभएको संविधान हो। अब त्यसका व्यवस्थाहरू के थिए भनेर हामीले हेऱ्यौँ भने तपाईँले त्यसको हिस्ट्री हेर्नुभयो भने अरू धेरै कुरा नलेख्नु होला। यो नेपालको पहिलो संविधान लिखित संविधान हो होइन। लिखित संविधान भएको हुनाले कार्यान्वयन नभए पनि पहिलो लिखित संविधान हो। यसका बेसिक फिचर के थिए भनेर हामीले हेऱ्यौँ भने अहिलेको संविधान जो हामी सबै संविधान भन्छौँ नि, संविधानमा 2-4 कुरा ग्यारेन्टी गरिएन भने त्यो संविधान हुँदैन। किनभने त्यो के हो? त्यो प्रमुख कानुन हो, त्यसले जनताको राष्ट्रको रक्षा गर्नुपर्छ। बेसिक त्यसको एम चाहिँ प्रोटेक्ट एन्ड प्रमोट द राइट अफ द पिपल।
पिपलको राइटलाई प्रोटेक्ट गरेर प्रमोट गर्ने काम चाहिँ संविधानले गर्छ। किन तपाईको संविधानमा भएको तपाईको अधिकार कसैले कटेल गर्यो, मानौँ न तपाईको चाहिँ स्वतन्त्रताको अधिकारलाई राज्यले कटेल गर्यो भने तपाईले के गर्न सक्नुहुन्छ? त्यो बेलामा तपाईँ सुप्रिम कोर्टमा जान सक्नुहुन्छ अथवा कोर्टमा गएर तपाईको राइटलाई रिस्टोर गर्न सक्नुहुन्छ। त्यसलाई फेरि तपाईले आफ्नो राइटलाई त्यो राज्यले तपाईको राइट हो भनेर त्यसलाई फेरि रिस्टोर गरिदिन्छ। त्यो कारणले के हो, दिस इज द बेसिक डकुमेन्ट। संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। इभन अङ्ग जति हुन्छन् अर्गान्स अफ द स्टेट तिनीहरूले पनि तिनीहरूको जे कुरा संविधान लेखेको छ त्यही अनुसार आफ्नो काम गर्नुपर्छ। अब 2004 को संविधानमा के व्यवस्था थियो त्यो चाहिँ कस्तो थियो भने अब सुरुको संविधान हैन, सुरुको संविधान चाहिँ यो अब संविधान बनाउने धेरै प्रक्रिया हुन्छ, ल मेकिङ प्रोसेसमा लाग्छ। हाम्रो अरू साथी पढ्नु होला, यो विषयमा अहिले कुरा गर्दिनँ। संविधानका 2004 सालको संविधान के थियो भनेर अलिकति म कुरा गर्छु। त्यहाँ 2 सदनको व्यवस्था लिएको थियो, एउटा भारतीय सभा हुन्थ्यो, एउटा राष्ट्र सभा हुन्थ्यो, राष्ट्रिय सभा हैन। त्यसको अब कम्पोजिसन पार्ट तपाईँले गर्नु परेन, त्यो तपाईँले लेख्न पनि भ्याउनुहुन्न हैन, कम्पोजिसन कसरी हुन्थ्यो भन्ने छुट्टै त्यो सिस्टम छ। अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि तपाईँको न्यायालय सम्बन्धी पनि व्यवस्था थियो त्यो संविधानमा। अनि मौलिक हकको व्यवस्था गरिएको थियो। त्यो किन आयो भन्दाखेरि हामीले भन्यौँ नि 2004 103 वर्षसम्मको राणा शासनको अन्त्य हुँदाहुँदै तपाईँका जनताका अधिकारहरू सुरक्षित नभएको हुनाले त्यो आन्दोलन भएको नि हैन। त्यो कारणले ती कुराहरूलाई चाहिँ सम्बोधन गर्न, जनताका अधिकारहरूको सुरक्षा गर्न चाहिँ त्यो संविधान दिन्छ। त्यो संविधान त्यो भएर किन व्यवस्था गर्यो भने त्यसमा तपाईँको फन्डामेन्टल राइट, जनताको मौलिक अधिकारहरूको व्यवस्था गर्यो। त्यो चाहिँ इन्टरनेसनल मोरालिटी अनुसार सेपरेसन अफ पावरको सिद्धान्त अनुसार कार्यपालिका व्यवस्थापिका न्यायपालिका पनि व्यवस्था गर्यो। तर त्यो चाहिँ त्यसको मोडालिटी फरक थियो। त्यो कन्सेप्ट चाहिँ त्यहाँबाट सुरु, नेपालमा वैधानिक कानुन सुरुवात भएको हुनाले इन्टरनेसनली प्र्याक्टिस गर्ने जुन प्रिन्सिपलहरू छन् नि तिनीहरू सबैलाई चाहिँ एडप्ट गरेको पाइन्छ। त्यसपछि गएर त्यो चाहिँ के थियो भने प्रधानमन्त्रीबाट घोषणा भएको थियो, राजाबाट घोषणा हुने अरू त्योभन्दा अघि पछिल्ला संविधान छन्, त्यो चाहिँ प्रधानमन्त्रीले घोषणा गरेको थियो। मैले अघि भने संविधान हुनलाई त्यो चाहिँ घोषणा पनि गर्नुपर्छ। अनि मात्रै हामीले के भन्यौँ, कन्स्टिट्युसन इज द पब्लिक डकुमेन्ट। यो चाहिँ पब्लिक डकुमेन्ट हो, पब्लिक लको ब्रान्च हो। त्यो कारणले के हुनुपर्छ, दिस मस्ट बी प्रोमुलगेट। त्यो चाहिँ बाहिर चाहिँ घोषणा गर्नै पर्छ। त्यो भएर त्यो चाहिँ प्रधानमन्त्रीबाट घोषणा गरियो। अर्को त्यो चाहिँ अरू के थिएन, मौलिक हक र कर्तव्य व्यवस्था मैले भनिसकेँ। कार्यपालिका स्थानीय निकायको पनि त्यहाँ व्यवस्था थियो, स्थानीय तह। माइक गयो है। अनि सङ्कटकालीन अधिकार सम्बन्धी पनि व्यवस्था थियो त्यहाँ। त्यो चाहिँ सङ्कटकालीन अधिकार चाहिँ राजामा चाहिँ श्री 3मा चाहिँ निहित थियो। त्यसका 3-4 मात्रै पोइन्ट लेख्नुहोस्, त्यसका क्यारेक्टरिस्टिक भनेर सोध्छ अथवा त्यसको चाहिँ के थियो फिचर्सहरू त्यो संविधानको भन्यो भने एउटा चाहिँ प्रधानमन्त्रीबाट घोषणा भएको, एउटा चाहिँ व्यवस्थापिका र कार्यपालिका न्यायपालिका सम्बन्धी व्यवस्था भएको, स्थानीय तहको पनि व्यवस्था भएको। त्यसै गरी तपाईँको चाहिँ यो लिखित संविधान हो, पहिलो लिखित संविधान हो। त्यो 4-5वटा कुरा राख्नु होला, त्यसपछि अरू राख्नु पर्दैन। अब हामी 2007 को अन्तरिम शासन विधानमा जाउँ। 2007 सालमा के भयो, हामीले प्रजातन्त्र स्थापना भयो भन्यौँ नि। त्यो पनि के थियो, 2004 को चाहिँ कानुन बन्न सकेन। 2004 को कानुन चाहिँ इन्फोर्समेन्ट हुन सकेन। त्यो भएर के भयो, अर्को कानुन फेरि आवश्यकता पर्यो। त्यसपछि पद्म संसदलाई हटाइसकेपछि फेरि अर्को कानुन 2007 मा बनाइयो, राजाको इनिसिएसन बनाइयो। राजा र तत्कालीन प्रधानमन्त्रीको 2 जना मिलेर चाहिँ त्यो कानुन घोषणा गरे। त्यसमा चाहिँ के गर्यो, त्यसको मोस्ट इम्पोर्टेन्ट भनेको सुनिएन हो, सुनिया छ। सालमा चाहिँ के हो भन्दाखेरि 2007 मा चाहिँ अन्तरिम विधान। हामी अन्तरिम भन्ने पनि 2-3 कुरा बुझ्नुपर्छ। त्यो कन्टेक्स्ट वर्तमान जुन परिस्थिति अवस्था हुन्छ नि त्यसलाई सम्बोधन गर्न ल्याएको कानुन। 2063 मा किन ल्यायो, 2063 को पनि अन्तरिम हो नि, 2007 को पनि अन्तरिम हो। त्यहाँ के हुन्छ, पहिलो कुरो 1 सदन मात्रै हुन्छ। अरू सबै कानुनमा तपाईँले हेर्नुभयो भने 2 सदन हुन्छ, तर अन्तरिम भन्ने बित्तिकै एउटा मात्रै हुन्छ।
र निश्चित समयको लागि हुन्छ। पहिलो कुरो त निश्चित समय, अन्तरिम भनेको निश्चित समय भनेको बुझ्नुभयो। त्यो चाहिँ निश्चित समयको लागि त्यो भ्याकेन्ट टाइम हुन्छ नि, त्यो भ्याकेन्ट टाइमलाई चाहिँ एड्रेस गर्न ल्याएको संविधान हो। त्यो कारणले यिनीहरू चाहिँ अन्तरिम संविधान। यसका व्यवस्था के थिए भन्दाखेरि अन्तरिम संविधान भयो भने यसको व्यवस्था के थियो भने यसको आशय सुरुमा के थियो भने 2004 को संविधान लागू नभएपछि संविधान सभाको कन्सेप्ट अहिले आज हामीले विधान जनताबाट निर्वाचित विधानसभाबाट संविधान बनायो नि, त्यसको सुरुवात चाहिँ 2007 सालबाट भएको थियो। अहिले पनि तपाईँहरूले हेर्नु नेताको मकवानबाट सुन्नुभयो होला धेरैचोटि, यो चाहिँ हामीले यति वर्षपछि यो पायौँ भन्छ नि, त्यसको सुरुवात 2007 सालमै भएको थियो। यद्यपि त्यो अहिलेसम्म बन्न सकेको थिएन। त्यो कारणले सुरुवात चाहिँ त्यहाँबाट भयो। त्यसको सुरुवात त्यहाँबाट भयो भनेको त्यति बेला पनि त्यो संविधान चाहिँ अन्तरिम विधानले के भन्यो भन्दा यो संविधान चाहिँ जनताबाट निर्वाचित प्रतिनिधिहरूको सभाबाट मात्रै बनाउने भनेर घोषणा गरेको थियो। तर त्यो के हो त्यो पनि कारण हुन सकेन। 2007 को संविधान चाहिँ राजा र मन्त्रीमण्डल दुवै मिलेर घोषणा गरे, प्रधानमन्त्री राजा भएर होइन। त्यसपछि गएर यसमा चाहिँ अघि मैले एउटा छुटाएको छु तपाईँ माथिल्लो पार्टमा, यसमा कति धारा छन् कति भाग छन् भन्ने कुरो तपाईँले त्यो हेर्न पनि सक्नुहुन्छ 2004 कोमा होइन। एकदम 6 भाग 68 धारा। पछिल्लो संविधानमा चाहिँ 7 भाग, 2007 को कति भाग थियो 7 भाग र 72। पहिला 47 थियो, त्यो चाहिँ एमेन्डमेन्ट पनि यसको महत्त्वपूर्ण पार्ट थियो। एमेन्डमेन्ट गरेर चाहिँ त्यसलाई चाहिँ 72 धारा बनाइयो। त्यसको चाहिँ 7 र भाग 72 धाराहरू चाहिँ 2007 सालको संविधानको व्यवस्थाहरूको पर्छ। त्यसमा के थियो एक सदनको व्यवस्था थियो। त्यसमा अर्को के थियो प्रधान न्यायालय सम्बन्धी व्यवस्था थियो। 2008 सालपछि प्रधान न्यायालय बन्यो। 2013 सालमा आएर नेपालमा चाहिँ सर्वोच्च अदालतको व्यवस्था गरियो। त्यो चाहिँ त्यही संविधानबाट बनेको हुनाले 2007 सालको संविधानलाई महत्त्वपूर्ण संविधानको मानिन्छ। भलै यो चाहिँ अन्तरिम संविधान हो। त्यसपछि प्रधानमन्त्री संरचना थियो। त्यसमा भनेको हामीले फेरि अहिलेसम्म प्रेसिडेन्टबाट हामीले फलो गरेका छैनौँ भनेको पार्लियामेन्ट्री सिस्टम फलो गरेका छौँ। त्यसको सुरुवात पनि त्यहीँबाट भएको थियो। पार्लियामेन्ट्री सिस्टम भन्ने बित्तिकै द एक्जिक्युटिभ राइट विल भेस्टेड अन द प्राइम मिनिस्टर एन्ड काउन्सिल अफ मिनिस्टर। प्रधानमन्त्री र बाँकी मन्त्रीहरूमा मात्रै त्यो चाहिँ रहन्छ। नेपाल सरकार भन्न कसलाई जान्छ? निर्वाचन आयोग नेपाल सरकार हो, प्रधानमन्त्री र मन्त्री परिषद मात्रै नेपाल सरकार हो, त्योभन्दा बाहेक अरू नेपाल सरकार होइन। त्यो भएर चाहिँ तपाईँको चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ नेपाल सरकार अथवा चाहिँ एक्जिक्युटिभ बडी भनेको मन्त्री परिषद र प्रधानमन्त्री मात्रै हुन्छ। सबै एक्जिक्युटिभ राइट प्रधानमन्त्री र मन्त्री परिषदमा भेस्टेड हुन्छ। त्यति बेला पनि हामीले पार्लियामेन्ट्री सिस्टम फलो गरौँ। नेपालको अन्तरिम शासन विधान 2007 मा पनि एउटा एक सदन, अर्को चाहिँ तपाईँको चाहिँ 72 त्यो फरक हुन्छ। मैले मसँग त्यो बुकै छ, त्यो 72। अर्को चाहिँ 2007 सालको संविधानमा अर्को व्यवस्था के थियो भन्दाखेरि सबै अधिकार जति राजामा के थियो होइन। लेख्नलाई चाहिँ तपाईँको के गरिएको थियो भन्दा मन्त्री परिषदमा हुने भनिएको थियो, तर अधिकार चाहिँ राजाले प्रयोग गर्छ। त्यो सबै चाहिँ राजामै थियो। न्यायालय सम्बन्धी व्यवस्था थियो। महालेखक हुन्छ नि, महालेखक परिषद कार्यालय, एटर्नी जनरल अडिटर जनरल सम्बन्धी व्यवस्था त्यति बेला पनि त्यसको 4-5 लेख्नुको एउटा एक सदन थियो होइन। राजा चाहिँ कार्यकारी थिए, यद्यपि संविधानमा चाहिँ मन्त्री परिषदमा नियुक्त हुने भनेर लेखिएको थियो। त्यहाँ चाहिँ पार्लियामेन्ट्री सिस्टम सुरु गरिएको थियो। त्यसपछि अर्को संविधान संशोधनको व्यवस्था पनि थियो, त्यसका फिचर्सहरू। अनि फन्डामेन्टल राइट्सको त एस्योर गर्ने भइ नै हाल्यो, त्यो तपाईँले जहाँ देख्न सक्नुहुन्छ। त्यसपछि गएर अर्गन अफ द स्टेटको चाहिँ एस्योर गरेको थियो, ती कुराहरू लेख्नुहोला। त्यसमा चाहिँ 7 भाग 47 धारा थियो, पछि संशोधन गरेर त्यसलाई 72 बनायो। त्यसका चाहिँ बेसी कुराहरू थियो। पहिला चाहिँ 7 भाग 47 धारा थियो, संशोधन गरेर त्यसलाई 7 भाग 72 धारा बनायो 2007 को। हामीले 4 छोडिसक्यौँ। त्यो चाहिँ किन एक्टिभ भएन भने 5 मा चाहिँ 4 फागुनमा चाहिँ पद्म शमशेरलाई चाहिँ तपाईँको चाहिँ राजा
परिवारबाटै आउट गर्यो त्यो कारणले चाहिँ त्यो संविधान एक्टिभ भएन 2007 सालको संविधान एक्टिभ हो बनाइयो त्यो चाहिँ त्यति बेला कन्टेक्स्टलाई सम्बोधन गर्न बनाएको थियो त्यो भएर यो अन्तरिम शासन विधान भनेर यसको नामकरण गरेको छ अब त्यसपछि आयो 2015 चाहिँ फेरि अर्को संविधान बनाइयो किन भन्दाखेरि 2007 सालको संविधानको मकसद चाहिँ के थियो भने संविधान सभाबाट बनाउने भन्यो तर त्यो अनुसारको काम भएन संशोधनै पछि के गर्न थाल्यो राजाले आफ्नो अधिकार जति होल्ड गर्ने र मन्त्री परिषदको अधिकार चाहिँ कन्ट्रोल गर्ने त्यसले देशमा निको विद्रोह सुरु भयो त्यसलाई कन्ट्रोल गर्न नसकेर फेरि राजा महेन्द्रले अर्को संविधान जारी गरे त्यो भनेको त्रिभुवन महेन्द्र हेर्नु त्यति 7 मा चाहिँ त्रिभुवन 15 मा महेन्द्र हो त्यो 15 सालको चाहिँ किन गर्यो भन्दा तत्कालीन अवस्थामा निर्वाचन गर्न पर्ने थियो त्यो निर्वाचन गर्नको लागि चाहिँ यो संविधान जारी गर्यो 2015 सालको त्यसमा पनि अन्तरिम किन भनिन्छ भन्दा सर्टेन समयलाई एड्रेस गर्न त्यतिबेला कन्टेक्स्टलाई एड्रेस गर्नलाई बनाइने संविधान भएको हुनाले अर्को नयाँ नबनिसकेको पुरानो चाहिँ पुरानोबाट चाहिँ सञ्चालन गर्न नसकिने हुनाले त्यो सर्टेन पिरियडलाई चाहिँ सञ्चालन गर्न बनाइने संविधान भएको त्यो अन्तरिम हामी निश्चित एउटा समय यसो थियो तपाईँको के 7 साललाई किन भन्यो भन्दाखेरि 4 को एक्टिभेट भएन होइन 7 मा अर्को निर्वाचन गर्नै पर्ने थियो तर त्यो गर्नको लागि खास गरी निर्वाचन प्रयोजन नयाँ व्यवस्था आएपछि त्यो व्यवस्थालाई चाहिँ इन्डोर्स गर्न अथवा त्यसलाई संस्थागत गर्न चाहिँ नयाँ संविधान चाहिन्छ त्यो संविधान अनुसार चाहिँ त्यसलाई संस्थागत गर्नुपर्ने हुन्छ त्यस्तो खालको संविधान सर्टेन समयको लागि एड्रेस गर्नको लागि संविधान 2015 को संविधानमा चाहिँ के लेख्न सकिन्छ भन्दा यो चाहिँ मोहन शमशेरबाट घोषणा भएको अनि मोहन शमशेर त्यो चाहिँ होइन यसो राजा पनि थिए प्रधानमन्त्री पनि थिए र 7 सालमा हो अहिले चेक है एकछिन यसो गर्नुहोस् 15 को संविधानका तपाईँ सर्टेन व्यवस्था लेख्नुहोस् होइन संविधान निर्माणमा तपाईँ 15 सालको व्यवस्था पहिला म 15 सालको अलिकति व्याकरण भन्दैछु होइन त्यो व्याकरण पछि तपाईँ चाहिँ जोड्नु होला म यसलाई मेरो यहाँ अर्को कल्पना छ म 15 सालको संविधान चाहिँ किन घोषणा गर्यो भन्दाखेरि 7 सालमा ल्याएको प्रजातन्त्रलाई राजाले के गर्न थाल्यो आफ्नो आवश्यकता अनुसार उपयोग गर्न थाल्यो त्यो भएपछि के समस्या हो भन्दाखेरि संस्थागत गर्न नसकिने संविधान जनतालाई नबन्ने भएको हुनाले त्यो संविधानमा अप्ठ्यारो हो र चाहिँ अर्को संविधान बनाउनै पर्ने हो निर्वाचन गर्नै पर्ने हो त्यो कारणले नयाँ संविधान ल्यायो त्यसलाई चाहिँ के भन्यो त्यो चाहिँ अन्तरिम संविधान नभनेर फेरि संविधान बुझ्नुभयो त्यो 2015 सालको चाहिँ के व्यवस्था छ त्यसो भन्दाखेरि राजाद्वारा लिखित प्रदत्त लिखित संविधान तपाईँले सबै संविधानको व्यवस्था अनुसार यो लिखित संविधान हो लेख्न सक्नुहुन्छ है नेपालको भएका संविधानहरू सबै लिखित संविधान हुन् त्यसपछि अर्को भने 2 सदनको व्यवस्था अनि सङ्कटकालीन व्यवस्था त्यो चाहिँ राजामा नै त्यसपछि त्यो संविधान 15 सालको संविधान फेरि 4 वर्षभन्दा चल्न सकेन अनि 19 सालको संविधान फेरि 17 सम्म चल्यो सुन्नुहोस् न म भन्छु 15 सालमा एउटा इस्यु गर्यो 19 सालमा अर्को इस्यु गर्यो तर त्यसको कन्टेक्स्ट थियो के थियो 17 सालसम्म त्यसले काम गर्यो 2 वर्ष त्यो भ्याकेन्ट बस्यो बुझ्नुभयो नि त्यो भ्याकेन्टको टाइमलाई के रुल गर्यो भन्दा त्यो भ्याकेन्टको टाइममा चाहिँ सबै राजाले 15 सालको संविधान संशोधन गर्दै सबै पावरहरू आफूले हातमा लियो भनेको मन्त्री परिषदको सम्पूर्ण अधिकार पनि के गरे उनले आफै बुझ्नुभयो त्यो धाराहरू कतिपय तपाईँको मौलिक अधिकारहरू त्यो निलम्बन गर्यो त्यो आधारमा के गर्यो भन्दा पछि त्यसलाई चाहिँ पञ्चायती व्यवस्था सहितको संविधान अर्को बनाइयो त्यो चाहिँ 19 सालमा त्यो खालको संविधान हो त्यो संविधान चाहिँ 47 सम्म रह्यो र नेपालमा पञ्चायती व्यवस्थाको औपचारिकमा सुरुवात भयो त्यहाँ के भन्यो तपाईँको हिन्दू धर्मलाई फोकस गरियो र परम्परागत रूपमा चाहिँ राजालाई आउने कुरा पनि एस्योर गर्यो
त्यो संविधानको व्यवस्था त्यो रह्यो। त्यसमा 2 सदनको व्यवस्था रह्यो, त्यसमा संविधानको व्यवस्था, संशोधनको व्यवस्था रह्यो। ती सबै कुराहरू चाहिँ राख्न सकिन्छ। 19 मा चाहिँ राजा 2019 पौष 1 मा घोषणा भएको, राजाबाट चाहिँ घोषणा भएको संशोधन समिति व्यवस्था मस्यौदा समितिबाट निर्माण गरिएको संविधान। यो चाहिँ मस्यौदा समितिले निर्माण गरेको संविधान हो। त्यसपछि गएर 20 भाग 97 धारा 6 अनुसूची छन्। त्यसमा हिन्दू राज्यको रूपमा यसलाई स्वीकार गर्यो मैले अघि भने दल सम्बन्धी व्यवस्थाको खारेज गर्यो भनेको पञ्चायती सिस्टमलाई चाहिँ फोकस गर्यो र अरू दलहरूलाई चाहिँ निरुत्साहित गर्ने काम गर्यो। त्यो संविधान 2019 का चाहिँ प्रमुख व्यवस्थाहरू थिए। अब जब हामी 2047 सालमा चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय 47 सालको हुनुभन्दा पहिला 2046 सालको जनआन्दोलन त्यसले के गर्न सक्यो भने जनताको अधिकारहरूलाई 19 सालदेखि नै राजाले आफ्नो हातमा लिएर जनताको अधिकारहरू सबै कटेल गरेको हुनाले त्यो चाहिँ जनआन्दोलनै हो। जनआन्दोलन अघि भने मैले संविधानवाद यसपछि म च्याप्टर भन्छु। संविधानवाद भनेको स्पिरिट हुन्छ नि, स्पिरिट, त्यो स्पिरिटहरूको अवमूल्यन गर्दैन। राजाले के गरे सबै शासन एक्जिक्युटिभ राइट पनि आफैले होल्ड गरे र सेरेमोनियल राइट आफैमा थियो। अनि बाँकी रहेका एक्जिक्युटिभ राइट, लेजिस्लेटिभ राइट र जुडिसियल राइट सबै चाहिँ राजा आफैले लिए। त्यो कारणले चाहिँ त्यो संविधान चाहिँ के भयो, धेरै वर्ष टिक्न सकेन। तर पनि अरू संविधान तुलनामा धेरै लामो समय टिक्यो। 2036 सालमा चाहिँ जुन जनमत संग्रह आयो त्यसमा पनि पञ्चायतलाई चाहिँ फेरि जिताइयो। त्यो कारणले संविधान 2047 सालसम्म कायम रह्यो। यसका विशेषता भनेको 2 सदनको व्यवस्था विकार होइन, त्यसपछि गएर दल समिति व्यवस्था नभएको, त्यसपछि गएर तपाईँको चाहिँ राजतन्त्र संवैधानिक राजतन्त्रको सम्बन्धी व्यवस्था। संवैधानिक राजतन्त्र भनेको के हो भन्दा संविधानमै राजा रहने भन्ने व्यवस्था गरियो। राजाको लागि सम्बन्धित राइटहरू एन्स्योर गरियो। त्यसमा फन्डामेन्टल राइट केही राखेको थियो र मेजर फन्डामेन्टल राइटहरू आवश्यकता अनुसार चाहिँ कन्ट्रोल गर्न सक्थ्यो र सम्पूर्ण कार्य अधिकार जुन छ त्यो राजाले चाहिँ एक्सर्साइज गर्थे। दे आर द सम इम्पोर्टेन्ट पोइन्ट अफ द 2047 कन्स्टिट्युसन। यसमा चाहिँ 23 भाग अनि कति धारा हो, 133 धारा अनुसूची 3 हो। त्यो चाहिँ तपाईँको चाहिँ 2047 सालको संविधानको व्यवस्था। अब जब हामी 2063 को संविधान भनेको यो पनि अन्तरिम संविधान हो। यसको महत्त्व किन अन्तरिम भन्दाखेरि यसमा राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना भएको हुनाले त्यो बिचको पिरियडलाई नयाँ संविधान, गणतन्त्र पछिको संविधानबाट संविधान सभाबाट संविधान बनाउने जुन पहिलाको योजना थियो नि त्यो चाहिँ कार्यान्वयन नहुने बेलासम्मको लागि सर्टेन टाइमको लागि अन्तरिम समयको लागि बनाएको संविधान भएको हुनाले यो पनि अन्तरिम संविधान थियो। तर यसका बेसिक नर्म के थिए? यसका बेसिक नर्म के थिए भन्दाखेरि गणतन्त्र स्थापना गर्ने हो, राजतन्त्रको अन्त्य गर्ने, जनताको मौलिक हक अधिकारहरूको सुरक्षा गर्ने, देशमा सङ्घीय प्रणालीको विकास गर्ने भन्ने कुराहरू चाहिँ। र अर्को के थियो भन्दा तपाईँको धर्मनिरपेक्षता हुने। धर्मनिरपेक्षता भने के? राज्यको आफ्नो कुनै धर्म नहुने, सबै धर्मको प्रोटेक्सन गरिने, त्यो चाहिँ के हो भन्दाखेरि संविधानले गरेको व्यवस्था अनुसारको धर्मनिरपेक्षता हो। अब 63 को व्यवस्थामा भएका मेजर पोइन्ट्सहरू तिनी हुन्। अब अहिलेको कन्स्टिट्युसनको बेसिक क्यारेक्टरिस्टिक तपाईँहरूको मोस्ट इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। बेसिक फिचर अफ द 2072 कन्स्टिट्युसन। अहिले हामीले हिस्ट्री पढ्यौँ, त्यसमा तपाईँको जोड्नु होला। अहिलेको संविधानमा चाहिँ भएका जति व्यवस्थाहरू छन् नि यसको बेसिक प्रिन्सिपल के हुन् भन्दाखेरि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, जनताको मौलिक अधिकार, यिनीहरू चाहिँ के हुन् भन्दा बेसिक नर्म अफ द दिस कन्स्टिट्युसन। यसका कन्स्टिट्युसनहरूमा यसका चाहिँ बेसिक फिचरहरूमा तपाईँले त्यो लेख्न सक्नुहुन्छ। यसमा संविधान संशोधन व्यवस्था पनि लेख्न सक्नुहुन्छ, इन्डिपेन्डेन्ट जुडिसियरी पनि लेख्न सक्नुहुन्छ। त्यसपछि गएर राज्यको संरचनाको डिभाइडेसनलाई पनि तपाईँले लेख्न सक्नुहुन्छ। दे आर द बेसिक फिचर अफ आवर कन्स्टिट्युसन 2017 है। अब त्यसपछि हामी जाउँ 63 को त धेरै भयो हुन्छ। अहिले 2072 को कन्स्टिट्युसनको प्रोभिजनहरू मैले तपाईँलाई भने त्यसको बेसिक फिचरहरू म एक दुईवटा अरू तपाईँलाई टिपाउँछु है त।
तपाईँको 2072 को संविधान भनेपछि तपाईले एउटा रिटन कन्स्टिट्युसन भनेर लेख्नु होला है। एउटा लिखित संविधान हो। यसमा चाहिँ के गरिएको छ भन्दाखेरि यो फेडरल कन्स्टिट्युसन पनि हो। सुप्रिमेसी अफ के हुन्छ सुप्रिमेसी अफ ल। यसमा चाहिँ सुप्रिमेसी अफ ल को कुरा गर्छौँ हामी। यो संविधानमा चाहिँ एकजना मात्रै पावर एउटा मात्रै पावर सेन्टर हुँदैन भनेको 3 organs आर सुप्रिम। 3 organ चाहिँ इन्डिपेन्डेन्ट सुप्रिम छ। दिस इज बेसिक नर्म्स अफ दिस कन्स्टिट्युसन। एन्ड अर्को चाहिँ भनेको प्रधानमन्त्री चाहिँ कार्यकारी हुने व्यवस्था हो। यो हाम्रो त्यो मोडालिटी छ। हामी संघात्मक सिस्टममा छौँ, संहितालाई फलो गर्छौँ। दुई सदनात्मक व्यवस्था लेख्नुहोस्, त्यो पनि हो। अरू तपाईँले संविधानमा सामान्य हेर्नु होला त्यसको व्यवस्था भनेको तिनीहरू मेजर कुराहरू छुट्याउनुहोस्। प्रिएम्बलमा भनेको मैले अघि भने नि संहिता, धर्मनिरपेक्षता होइन, यी कुराहरू चाहिँ बेसिक प्रिन्सिपल पनि भन्, यसको क्यारेक्टर पनि भयो। र अहिलेको नागरिकता सम्बन्धी व्यवस्था पनि छ। नामबाट पनि नागरिकता पाइन्छ, कोही नागरिक पनि नागरिकताविहीन भएर बस्नु पर्दैन भन्ने व्यवस्था छ नि। हो तिनीहरू सबै चाहिँ यसका चाहिँ बेसिक फिचरहरू हुन्। अब जब हामी अर्को एउटा पार्ट है, अब यो दुईवटा मात्रै छ, म यसलाई सक्छु। अब कन्स्टिट्युसनलिजम र कन्स्टिट्युसनल प्रिन्सिपल त्यो पनि एउटा इम्पोर्टेन्ट रिलेसन हो। संविधानवाद र संविधानका बेसिक सिद्धान्तहरू के हो त? बेसिक सिद्धान्त संविधानको बेसिक सिद्धान्त भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने संविधान बनाउनको लागि बेसिक नर्म्स एन्ड भ्यालु जुन चाहिँ अपरिवर्तनीय छ, परिवर्तन गर्न सकिँदैन। भनेको नेपालको कन्टेक्स्ट अरू बाहिरको कन्टेक्स्टमा विदेशको कन्टेक्स्टमा फरक हुन सक्छ, अथवा एकात्मक सिस्टम भएको ठाउँमा त्यो फरक हुन सक्छ, संघात्मक सिस्टम भएको ठाउँमा त्यो फरक हुन सक्छ। हाम्रोमा के छ भनेर तपाईँले नेप्लिज कन्टेक्स्ट मात्रै पढ्यो हुने रहेछ। नेप्लिज कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो बेसिक प्रिन्सिपल अफ द कन्स्टिट्युसन भनेको संघीयता, धर्मनिरपेक्षता होइन, त्यसपछि गएर गणतन्त्र, मौलिक अधिकार होइन, फन्डामेन्टल राइट्स पनि दे आर द बेसिक प्रिन्सिपल अफ द आवर कन्स्टिट्युसन। हाम्रो संविधानको बेसिक प्रिन्सिपल तिनै हुन्। त्यसको आधारमा चाहिँ यो संविधान बनाइएको छ भनेको ती कुराहरूको रेस्पेक्ट गरिएको छ, त्यो कुराहरूलाई सम्बोधन गर्दै यो चाहिँ संविधान बनाइएको छ। त्यो कारणले त्यो बेसिक नर्म्स अफ द कन्स्टिट्युसन, दे आर द बेसिक प्रिन्सिपल अफ द कन्स्टिट्युसन। संविधानको बेसिक प्रिन्सिपलहरू के हो भनेर सोध्यो भने भनेको कुन कुरामा आधारित रहेर तपाईँले संविधान बनाउनु भएको छ, कुन चाहिँ कुरा तपाईँको संविधानको अपरिवर्तनीय छन् भन्ने कुरा चाहिँ बेसिक नर्म, बेसिक प्रिन्सिपल जुन चाहिँ संविधान बन्ने मेन आधारको रूपमा रहेको छ। त्यो आधार चाहिँ के हो? तपाईँको संविधान पढ्छ, म जोड्छु अनि तपाईँलाई फेरि भन्छु भयो। संविधानवाद भनेर मैले अघि नै पनि भने त्यो जुन विषय हुन्छ नि, मोटो जनताको इच्छा, चाहना अथवा चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने कुरा जुन आउँछ नि छलफलको विषय, त्यो चाहिँ संविधानवाद प्रिन्सिपल क्या। त्यो प्रिन्सिपल चाहिँ संविधानवाद हो। भनेको तपाईँले संविधान बनाउँदाखेरि धर्मनिरपेक्षताको कुरा ल्याउनु भयो। म संविधानवादको एक दुईवटा तपाईँलाई डेफिनेसन पनि लेखाइदिन्छु, त्यसपछि तपाईँले बुझ्नुहुन्छ। संविधानमा लेखियो भने चाहिँ त्यो संविधान हो। संविधानमा लेखिने जुन स्पिरिट छ नि, कन्सेप्ट, आइडियल कन्सेप्ट भन्ने मैले अघि त्यो चाहिँ के हो भने संविधानवाद हो। बुझ्नु भने संविधानवाद भनेको के हो भन्दा सरकारको स्वेच्छाचारिता, निरङ्कुश। अब यहाँ फेरि हामीले के बुझ्नुपर्छ भने संविधानका बेसिक प्रिन्सिपलमा हामीले सेपरेसन अफ पावर, फन्डामेन्टल राइट्स, फेडरलिजम होइन, त्यसपछि गएर तपाईँको चाहिँ तिनै कुरा राख्यौँ नि, त्यो चाहिँ के हो भने बेसिक प्रिन्सिपल अफ आवर कन्स्टिट्युसन। त्यसको बिचको सम्बन्धलाई स्थापित गर्नुपर्छ र तिनीहरू चाहिँ सुप्रिमेसी लको आधारमा चल्नुपर्छ भन्ने जुन कन्सेप्ट छ नि, त्यो चाहिँ संविधानवाद हो। बुझ्नुभयो? जस्तो राज्यका 3वटा अङ्गहरू चाहिँ तिनीहरू के हुनुपर्छ? इन्डिपेन्डेन्ट हुनुपर्छ। तिनीहरू चाहिँ एक अर्कामा चाहिँ स्वच्छ ढङ्गले काम पनि गर्न पाउनुपर्छ र नियन्त्रण पनि हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ संविधानवाद हो। संविधानवाद भने दुईवटा कुरा फेरि अलग गर्नुपर्छ। एउटा चाहिँ सन्तुलन र नियन्त्रण, त्यसलाई सन्तुलन पनि गर्नु पर्यो। भनेको तपाईँले आफ्नो गर्ने कामलाई आफूले सन्तुलन गर्नु पर्यो। व्यवस्थापिकाले कानुन बनाउँदाखेरि के गर्छ? उसले आफ्नो क्षेत्र अधिकारभित्र मात्रै रहेर कानुन बनाउँछ।
र कार्यपालिकाले के गर्छ त्यसलाई इन्फोर्समेन्ट गर्दाखेरि के गर्नु पर्यो उसलाई सर्टेन जुन संविधानले दिएको व्यवस्था अन्तर्गत रहेर मात्रै उसले त्यो इन्फोर्स गर्न पाउँछ त्योभन्दा बाहेक उसले गर्न पाउँदैन जुडिसियरीले इन्टरप्रिटेसन गर्न पाउँछ तर त्यो पनि संविधानमा आधारित गरेर मात्रै इन्टरप्रिटेसन गर्नुपर्छ भन्ने व्यवस्था जुन छ नि जुन स्पिरिट छ नि त्यो सम्बन्धलाई स्थापित गर्ने कन्सेप्ट चाहिँ के हो त्यो चाहिँ संविधानवाद हो अब यसले के कुरालाई हेर्छ भन्दा एउटा चाहिँ सन्तुलन गर्ने पार्टलाई हेर्छ भनेको यसको फङ्सन के हुन्छन् भन्ने कुरालाई क्लियर गर्छ अर्को चाहिँ नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुरा क्लियर गर्छ संविधानवाद भन्ने त मैले अघि नियन्त्रण भने राज्यलाई नियन्त्रण राज्यको सरकार हुन्छ नि त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा यस अन्तर्गत एउटा सञ्चालन एउटा नियन्त्रण सञ्चालन चाहिँ संविधानले गरेको व्यवस्था अन्तर्गत सञ्चालित हुनुपर्यो होइन अब नियन्त्रण चाहिँ कसरी हुन्छ भनेको 5-5 वर्षमा हामी आवधिक निर्वाचन गर्छौँ हो त्यो एउटा नियन्त्रण जनताले चाहेन भने के गरेर 5 वर्ष उसलाई फिर्ता बोलाउन सक्छ अनि जनताले के गरेछ तपाईँले निर्वाचित गरेको निर्वाचित जो प्रतिनिधि सभा जान्छन् उनीहरूले कानुन बनाउँछन् त्यसले के फिक्स गरेछ भन्दा तिम्रो काम यो हो र यो तिम्रो काम यो हो भनेर जुन फिक्स गरियो नि त्यो पनि एउटा नियन्त्रण हो दुईटा हो अर्को चाहिँ एउटा अङ्गले अर्को अङ्गको काममा हस्तक्षेप गर्न पाउँदैन त्यो पनि नियन्त्रणको एउटा आधार हो भनेको संविधानवाद अन्तर्गत प्रिन्सिपल जुन हुन्छन् त्यसलाई त्यसरी फलो गरिन्छ त्यो तीनवटा कुराहरूको आधारमा चाहिँ नियन्त्रण हुन्छ तपाईँले जनताले एउटा भोट दिएर नियन्त्रण गर्ने कुरा हो 5 वर्षपछि उसले फाल्दिन पनि सक्ने भयो रिभोल्युसन त अर्को पार्ट हो त्यसलाई हामीले संविधान अन्तर्गत राख्न मिल्दैन र संविधान अन्तर्गत राख्न सक्ने भनेको आवधिक निर्वाचनको आधारमा र जनताले नचाहेमा त्यसलाई चेन्ज गर्न सक्ने प्रोभिजन हुन्छ त्यो चाहिँ लिमिटेसनको आधार हो सरकारलाई नियन्त्रण गर्ने आधार हो सरकारको मुख्य उद्देश्य भनेको जनताको राइट एन्ड ड्युटी राइट ड्युटीलाई प्रोटेक्सन प्रोमोसन गर्ने हो त्यो चाहिँ उसले चाहिँ आफ्नो अधिकारलाई चाहिँ संविधानले दिएको व्यवस्था अनुसार प्रयोग गर्न सकेन भने उसलाई के गर्न सकिन्छ हटाउन पनि सकिन्छ त्यो कारणले कन्स्टिट्युसनलिजम भन्ने बित्तिकै तपाईँले त्यसलाई सन्तुलन नियन्त्रणको कुरा गर्नु होला सन्तुलन आफ्नो काम आफैले गर्ने राज्यले संविधानले गरेको व्यवस्था अनुसार कार्य गर्ने चाहिँ सन्तुलनको कुरा भए आफ्नो ढङ्गले दिएका फङ्सन गर्ने नियन्त्रण गर्ने चाहिँ जनताले नियन्त्रण गर्न सक्ने हो र एउटा अङ्गले अर्कोलाई नियन्त्रण गर्न सक्छ भनेको कुन कुरामा नियन्त्रण गर्न सक्छ मान्नुहोस् तपाईँको महाभियोगको सम्बन्धी अहिलेको हामीले घटना हेर्न सक्छौँ व्यवस्थापिकामा महाभियोग सम्बन्धी कुरा आयो तर त्यसलाई के गर्ने जुडिसियरीले त्यसलाई त्यहाँ प्रश्न उठ्यो यद्यपि त्यो अधिकार कोसँग थियो लेजिस्लेटिभ बडीसँगै थियो भनेको जुडिसियरीको अधिकार लेजिस्लेटिभ बडीले चाहिँ कन्ट्रोल गर्न सक्दैन अनि एक्जिक्युटिभ बडीको अधिकार चाहिँ जुडिसियरीले एक्सर्साइज गर्न सक्दैन दे आर द बेसिक नर्म्स अनि त्यो चाहिँ संविधान व्यवस्था गरे हुनाले त्यो सन्तुलन र नियन्त्रणको सिद्धान्त चाहिँ यसमा बढी लागु हुन्छ त्यो नै संविधानवाद हो अब संविधानवादको एउटा तपाईँ परिभाषा लेख्नुहुन्छ सक्नुहुन्छ संविधान र संविधानवादको फरक लेख्नुहुन्छ दुईटा लेख्नुहोस् ल पहिला परिभाषा लेख्नु संविधानवाद भनेको सरकारको स्वेच्छाचारिता र निरङ्कुशतातिर जाने प्रवृत्तिलाई बन्देज गरी स्पष्ट नियम अन्तर्गत शासन गर्नु हो त्यो चाहिँ फङ्सनिङको पार्ट अफ फोकस गर्यो यसले संविधानवाद भनेको सरकारको स्वेच्छाचारिता र निरङ्कुशतातिर जाने प्रवृत्ति भने सरकारले आफूले फङ्सनिङ गर्दाखेरि कतिपय कुराहरू आफ्नो मोनोपोली गर्छ नि त्यसलाई कन्ट्रोल गर्ने भने हो क्या त त्यो कन्ट्रोल गर्ने निरङ्कुशतातिर जाने प्रवृत्तिलाई बन्देज गरी स्पष्ट नियम अन्तर्गत शासन गर्नु अर्को कानुनी राज्य व्यवस्थाको अवधारणा संविधानवाद हो कानुनी राज्य व्यवस्थाको अवधारणा कानुनी राज्य व्यवस्थाको अवधारणा संविधानवाद हो संविधान अनुसार अर्को है अब एउटा मात्र लेखिनु भयो संविधान अनुसार शासन सञ्चालन गर्ने पद्धति भनेको डिफ्रेन्ट अर्गानले जसरी काम गर्छन् नि त्यो पद्धति त्यो त सिस्टम हो नि त्यो सिस्टमलाई चाहिँ नै संविधानवाद हो त्यो सिस्टमको कन्सेप्ट जुन छ नि त्यो संविधानवाद हो त्यो लेखेर आइसकेपछि त्यो संविधानको रूपमा लियो त्यसलाई फिजिकल डकुमेन्ट
तर त्यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि संविधानवाद हो। दिस इज अ कम्प्लिट प्रिन्सिपल है। अब संविधानवाद र संविधानमा के फरक छ? अब्जेक्टिभ्स के हुन्छ यसको? पहिला अब्जेक्टिभ बुझ्नु है त। अब्जेक्टिभ अफ कन्स्टिट्युसनलाइजेसन यसको अब्जेक्टिभ्स के हुन्छ? दुईटा अब्जेक्टिभ हुन्छ। एउटा स्वतन्त्रता हुन्छ, अघि नै मैले भने नि, एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा काम गर्छ मैले भने नि, भनेको उसले आफ्नो ढङ्गले काम गर्न पाउने स्वतन्त्रता एउटा हो, नियन्त्रण अर्को। यसको उद्देश्य है, ठ्याक्क उद्देश्य दुईटा हुन्छ। अब संविधान र संविधानवादमा के फरक छ? संविधानवाद चाहिँ विचारको प्रतीक हो। संविधान चाहिँ सङ्गठनको प्रतीक हो। ऊ चाहिँ विचारको प्रतीक हो, यो चाहिँ सङ्गठनको प्रतीक भनेको। ऊ चाहिँ फिजिकल भएन, यो चाहिँ फिजिकल बडी जस्तो देखियो, फिजिकल डकुमेन्ट हो। अर्को राष्ट्रको मूल्य, मान्यता र राजनीतिक आदर्श यसको विषयवस्तु हुनु भनेको संविधानको विषयवस्तु। संविधानवादको विषयवस्तु के हुन्छ? यसले चाहिँ विषयवस्तुसँग डिल गर्छ भनेको। जस्तो हामीले अहिले 2% आन्दोलन गऱ्यौँ नि, त्यो किन गऱ्यौँ भने तपाईँको अधिकार हामीले राजतन्त्रले चाहिँ शासन गऱ्यौँ, जनताको अधिकार कटेर हो भनेको के गर्यो भने त्यहाँ चाहिँ आवश्यकतालाई फोकस गर्यो र जनताको आवश्यकता के थियो भन्दाखेरि जनताको अधिकार चाहिँ सुरक्षित हुनुपर्छ भनेको थियो। त्यो चाहिँ के गर्यो? त्यसलाई स्थापित गर्नलाई काम जुन गरियो नि, त्यो चाहिँ स्पिरिट के हो भन्दा संविधानवाद हो। मूल्य मान्यताको विषयमा छलफल गर्यो त्यसले। मूल्य मान्यताको विषयमा चाहिँ उसको विषयवस्तु बने। त्यो विषयवस्तुलाई जब हामी लेख्छौँ नि, त्यो चाहिँ संविधान हो। त्यो मूल्य मान्यतालाई लिखित रूपमा लेख्ने काम चाहिँ संविधान हो। त्यो विषयको कन्सेप्ट उठाउने काम, कन्सेप्ट उठाउने काम चाहिँ संविधानवाद हो। विषयवस्तु उठान गर्ने एउटा कुरो हो, त्यसलाई चाहिँ पुरा गर्ने काम चाहिँ एउटा हो, प्रक्रिया। अर्को चाहिँ यो विकासको परिणाम हो भन्छ। यो संविधानवाद चाहिँ विकासको परिणाम हो। किनभने 2007 सालमा एउटा खालको कन्सेप्ट थियो, अहिले 63 मा आउँदा अर्कै भयो होइन। त्यति बेला चाहिँ संविधान लेखिएको थियो, कार्यान्वयनको आवश्यकता गरिएको थिएन। अहिले चाहिँ यसलाई कार्यान्वयनमा बढी फोकस गरियो। यो चाहिँ के गर्यो? यो अहिले चाहिँ संविधान सभाबाटै संविधान बनाउनु भएको छ। यो विकासको कन्सेप्ट, विकासको परिणाम। अब संविधान तिनै मान्यताको रूप हो मैले अघि भने। त्यसपछि यसलाई संविधान संशोधन, यो विकास, यो चाहिँ विकास हो भने यो चाहिँ संशोधनबाट मात्रै विकास गर्न सकिन्छ। संविधान चाहिँ के हो भने यो संविधानको विकास कसरी हुन्छ र संविधानवादको विकास कसरी हुन्छ भन्दा संविधानवादको विकास मैले अघि पनि भने 7 सालमा एउटा खालको कन्सेप्ट थियो जनतामा होइन। त्यति बेला चाहिँ राइटहरू पनि हामी त्यति अहिले जस्तो माग गरेको थिएनौँ होला नि त। त्यति बेला चाहिँ पढाइको मात्रै कुरा थियो, हामीलाई चेतना चाहियो अथवा हामीले सामान्य शिक्षा लिनुपर्छ भन्ने थियो होला भने अहिले चाहिँ ज्येष्ठ नागरिकको छुट्टी अधिकार चाहियो, विदेशमा बस्ने नेपालीको छुट्टी अधिकार चाहियो भनेको एडभान्समेन्ट अफ द अवेरनेस, पिपलको अवेरनेसमा चेतना बढ्दै गयो। त्यो चाहिँ विकास हो। त्यसलाई चाहिँ त्यो कन्सेप्ट जुन छ त्यो चाहिँ संविधान हो। अनि संविधान चाहिँ विकास कसरी हुन्छ भन्दा चाहिँ संशोधनबाट गरिने विकास छ नि, त्यो चाहिँ संविधानको विकास। कन्सेप्चुअल डेभलपमेन्ट एउटा हो, फिजिकल चाहिँ चेन्ज चाहिँ अर्को विकास हो। कन्सेप्चुअल डेभलपमेन्ट भनेको चाहिँ संविधानवादको विकास हो र फिजिकल्ली रूपमा चेन्ज गर्ने, एमेन्डमेन्ट गर्ने कुरा चाहिँ संविधानको डेभलपमेन्ट। बुझ्नुभयो? अनि यो संविधानवाद चाहिँ एउटा प्रिन्सिपल, साध्य हो। संविधान चाहिँ साधन हो होइन। किनभने तपाईँलाई संविधानले के गर्छ? तपाईँको अधिकारलाई चाहिँ कसरी प्रत्याभूत गर्ने भन्ने कुराको व्याख्या गर्छ भने संविधानवादले चाहिँ के गर्छ भने त्यो कसरी यो खालको कन्सेप्ट चाहिँ डेभलप गर्ने, यसलाई के कसरी इन्स्टिट्युसनलाइज गर्ने भन्ने कुराको व्याख्या गर्छ। त्यो तीनवटा लेख्नु होला। संविधानवाद वैचारिक विषय हो, अहिले अगाडि भनिसकेँ मैले। संविधानवादमा समाजको लक्ष्य र उद्देश्य प्रदान हुन्छ भने संविधानवादमा समाजको लक्ष्य र उद्देश्य प्रदान हुन्छ। संविधानमा चाहिँ यो कसरी पुरा गर्ने भन्ने विषय प्रदान हुन्छ। संविधानवाद चाहिँ कम्युनल कन्सेप्ट हुने भयो, संविधान चाहिँ के हुने भयो? इन्डिभिजुअल कन्सेप्ट हुने भयो। अब टाइप अफ कन्स्टिट्युसन अलिकति बुझौँ अनि त्यसपछि लास्ट च्याप्टर हामी पढ्छौँ है। त्यसपछि हामी समय पनि मेरो जान सकियो होला। टाइप अफ कन्स्टिट्युसनलिजम तीनटा टाइप हुन्छन् यसमा खास गरी होइन। संविधानवादका तीनटा प्रकार हुन्छन्। एउटा चाहिँ पश्चिमा राष्ट्रहरूकोले प्राय एक्सर्साइज गर्ने खालको चाहिँ
कन्स्टिट्युसनलिजम हो, कन्स्टिट्युसनलिजम हो। त्यो भनेको पश्चिममा उदारवाद हुन्छ नि, एउटा त्यो मोडालिटी हो। अर्को चाहिँ साम्यवादी सिस्टम, जुन कम्युनिस्ट कन्ट्रीहरूले फलो गर्छन् त्यहाँ हामी संविधानको चाहिँ त्यहाँ पनि कस्तो हुन्छ भने हामीले अघि नै भन्यौँ संविधानवाद भन्ने बित्तिकै जनताको स्पिरिट, त्यो चेतना, समाजको आवश्यकताको कुरा हुन्छ नि। त्यो चाहिँ कम्युनिस्ट कन्ट्रीमा एउटा खालको कन्सेप्ट हुन्छ, पुँजीवादी राष्ट्रमा के हुन्छ अर्कै खालको कन्सेप्ट हुन्छ। त्यो कम्युनिस्ट कन्ट्रीहरूमा चाहिँ के को फोकस गरिन्छ भन्दा इक्वालिटीको कुरा बढी फोकस गरिन्छ होइन। तर तपाईँको पुँजीवादी राष्ट्रमा के गर्छ, फ्रिडमको कुरालाई बढी फोकस गर्छ। ठ्याक्क बुझ्नु है। जस्तो अमेरिकाले के कुरा गर्छ भन्दाखेरि तपाईँको उदारवादको कुरा गर्छ, तपाईँले बिजनेस गर्नुहोस् पैसा कमाउनुहोस्, त्यो मतलब भयो तपाईँ अधिकारको कुरा हो। तर हामी अथवा चीनले के कुरा गर्छ, सबै इक्वल हुनुपर्छ, सबैले अपर्च्युनिटी पाउनुपर्छ भन्ने कुरा गर्छ। दिस इज द कन्सेप्ट। त्यो दुईवटा विचारधारामा आउने दुईवटा कन्स्टिट्युसनलिजम हुने हो। र हामी थर्डवाला छौँ नि जसले एउटैलाई फोकस गरेर हिँड्न सक्दैन, नेपाल होइन। विकसित मुलुकहरूमा खास त्यो खालको प्र्याक्टिस हुन्छ। हामी चाहिँ दुईवटाको बिचमा छौँ, दुईटै फलो गर्छौँ। हामीले अलिकति कम्युनिस्टबाट विचारबाट पनि हाम्रो संविधान अलिकति त्यो विषयमा पनि त्यसले सम्बोधन गर्छ भने पुँजीवादबाट आउने जुन खालको कन्सेप्ट छ त्यसलाई पनि सम्बोधन गर्छ। त्यो कारणले हाम्रो संविधान चाहिँ के हो, दुवैको मिश्रित हो। त्यो कारणले यही खालको स्पिरिट जुन आउँछ नि त्यो चाहिँ हाम्रो मोडालिटीको संविधानवाद हो। तीनटा मोडालिटी लेख्नु होला, एउटा विकासशील मुलुकको संविधानवाद, एउटा विकसित भन्दा पनि एउटा चाहिँ पुँजीवादी मुलुकहरूको संविधानवाद, अर्को चाहिँ कम्युनिस्ट कन्ट्री हो। हाम्रो चाहिँ मिक्स सिस्टम हो, कम्युनिस्ट मिक्स सिस्टम हो। एउटा चाहिँ उदारवादी भनेको पुँजीवादी सिस्टम हो, अर्को चाहिँ समाजवादी साम्यवादी सिस्टम। कम्युनिस्टहरूले फलो गर्ने साम्यवादी हो, पुँजीवादी राष्ट्रहरूले प्रयोग गर्ने त्यो खालको संविधान छुट्टै हो, र हामीले गर्ने मिक्स सिस्टम। यो तीनटा, अरू केही लेख्नु परेन। मैले अघि भने संविधानवाद भनेको के भनेर त्यसको स्पिरिटको आधारमा काम गर्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ सम्बोधन गर्ने त्यो कन्सेप्ट प्रिन्सिपल नै संविधानवाद हो। त्यो तीनवटा लेख्नु होला, अरू केही पनि लेख्नु पर्दैन। बुझ्नुभयो संविधानवाद भने बुझ्नुभयो। अब लास्ट वानमा हामी रुल अफ ल एउटा पढ्छौँ है, म 2 मिनट देख्न सक्छु अनि त्यसपछि यो चाहिँ यसो त्यो चाहिँ कानुनका अरू आङ्ग भए। जुन कन्सेप्ट अहिले हामी संविधानमा पढिरहेको छ, संविधानको प्रिन्सिपल पढिरहेको छ। प्रिन्सिपल चाहिँ तपाईँले संविधान कस्तो बनाउने, साधारण कानुन चाहिँ संविधान बनिसकेपछि बनियो होइन। तर अहिले चाहिँ संविधानै बनाउने कुरा हो। यो संविधानमा चाहिँ कस्तो खालको चाहिँ मूल्य मान्यतालाई प्राथमिकता दिइन्छ। अहिले हामीले भन्यौँ नि देशलाई चाहिँ देशको हाम्रो संविधानको प्रिएम्बलमा के भनिएको छ भन्दाखेरि यो चाहिँ साम्यवाद उन्मुख हुनेछ भनेर लेखिएको छ नि, समाजवाद उन्मुख हुने छ नि। त्यो भनेको के हो भन्दा हामी त्यसलाई पनि फलो गर्यौँ र उदारवादलाई पनि हामीले चाहिँ सपोर्ट गरेका छौँ। त्यसको प्रिएम्बलमा संविधानको प्रिएम्बल मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यसमा सबै कुरा भित्र के कुरा राखिन्छ भने सबै कुरा राखेको हुन्छ। तपाईँले त्यहाँ पढ्नु भने देख्नुहुन्छ। र संविधानवादमा अघि नै पनि भने यसको कन्सेप्ट भनेको मूल्य मान्यता, समाजको मूल्य मान्यता र आवश्यकतालाई सम्बोधन गर्ने प्रिन्सिपल नै संविधानवाद हो। यो चाहिँ संविधानभन्दा फरक हुन्छ। र यसका बेसिक तपाईँको चाहिँ नि यो कहाँबाट सुरुवात हो भन्ने चाहिँ तपाईँले अरू लेख्नु पर्दैन। म्याग्ना कार्टा एउटा लेख्नुहोस् होइन, बिल अफ राइट्स, इङ्ग्लिस बिल अफ राइट्स, र अर्को चाहिँ तपाईँको सोसल कन्ट्र्याक्ट थ्योरी। यो तीनटाले चाहिँ यसको विकासलाई सहयोग गर्छ। कन्स्टिट्युसनल प्रिन्सिपल त्यो तीनटा है। अब रुल अफ ल पुग्यो पढ्न पुग्यो तपाईँलाई के छ, एउटा च्याप्टर बाँकी छ भने पढाउँछु। अब रुल अफ लको म 2 मिनटमा अलिक कन्सेप्ट भन्छु, त्यसपछि तपाईँले भएन भने नेक्स्ट सेसनमा गरौँ है। रुल अफ ल भनेको चाहिँ कानुनको शासन। सबै कुरा अहिलेको कुरा तपाईँले विधिको शासन, कानुनको शासन भनेको के हो भने कानुनले मात्रै सबै कुरा रुल गर्न सक्छ। संविधान चाहिँ सर्वोच्च कानुन हुनेछ भनेको सुप्रिमेसी अफ ल। इभन राजाले अथवा चाहिँ तपाईँको राष्ट्रपतिले पनि कानुन मान्नु पर्यो र जनताले पनि कानुन मान्नु पर्यो। र कार्यविभाजन अथवा जुन तपाईँको अधिकार कर्तव्यको कुरा छ नि त्यो चाहिँ संविधान त हुनु पर्यो भने हो। त्यो रुल अफ ल भने नट रुल बाई म्यान, दिस इज रुल अफ ल। रुल अफ म्यान र रुल बाई म्यान र रुल अफ ल भन्ने फरक छ नि। हामी एकात्मक प्रणालीमा हुँदाखेरि के थियो, त्यति बेला चाहिँ रुल बाई म्यान जस्तो देखिन्थ्यो। यद्यपि संविधान व्यवस्था भए पनि
राजा त्यसको हेड हुन्थे, उनले सबै कार्यकारी अधिकार आफूले एक्सर्साइज गर्थे भने अहिले त्यो सम्भव छ छैन। अहिले चाहिँ रुल बाई म्यान नभएर रुल अफ ल छ भनेको संविधानमा जे कुरा लेखिएको छ त्यो अनुसार मात्रै राज्य सञ्चालन गर्ने, त्यसमा भएका अङ्गहरूले त्यही अनुसार काम गर्ने, राज्यको अङ्गहरूले सम्बन्ध विस्तार गर्ने कुरा कानुन अन्तर्गतै गर्ने र जनताहरूले आफ्नो अधिकार र कर्तव्य चाहिँ संविधानमा लेखिएका जुन व्यवस्थाहरू छन् र जुन अनुसार लेखिएको त्यही अनुसार पुरा गर्ने काम चाहिँ रुल अफ ल हो। यो चाहिँ एभी डाइसीको कन्सेप्ट हो, त्यो लेख्नुभएको चाहिँ हुन्छ है। एभी डाइसी अब यसमा चाहिँ रुल अफ लमा अर्को 2-3 कुरा सुनिराख्नु होला। अर्को चाहिँ प्रोमुलगेट, अघि नै भने मैले प्रोमुलगेट भन्ने बित्तिकै कसले गर्न सक्छ, जो चाहिँ विधायिकाको काम हुन्छ, विधायिकाले बनाउँछ। ल मेकिङ बडी भने को हो, विधायिका हो। ल इन्फोर्समेन्ट बडी को हो, एक्जिक्युटिभ बडी हो, मन्त्री परिषद। र ल इन्टरप्रिटेसन बडी को हो, सुप्रिम कोर्ट अथवा जुडिसियरी। सबै चाहिँ जुडिसियरी अन्डर पर्छ, सुप्रिम कोर्ट चाहिँ त्यसको हेड हुन्छ र बाँकी त्यस अन्तर्गत प्रशासनिकदेखि लिएर सबै काम चाहिँ जुडिसियरीले आफ्नो काम गर्छ। जुडिसियरीको काम के हुन्छ, तपाईँलाई जस्टिस दिनु, राज्यका अङ्गहरूको चाहिँ सन्तुलन राख्नु होइन, जनताका अधिकारहरूको सुरक्षा गर्नु र अरू के गर्नु, संविधानको व्याख्या गर्नु। पहिलो त संविधानको व्याख्या गर्नु, बाँकी चाहिँ तपाईँको चाहिँ राज्यका अङ्गहरूको बिचको सन्तुलन मिलाउने, जनताको अधिकार सुरक्षा गर्ने, यो काम चाहिँ जुडिसियरीले गर्छ। त्यो कारणले अब प्रोमुलगेट गर्ने अनि त्यसपछि इन्फोर्स गर्ने र तपाईँको चाहिँ एडजुडिकेट त्यो इन्डिपेन्डेन्टली हुनु पर्यो, यो कुराको चाहिँ व्याख्या गर्छ। र जुन संविधानमा लेखेको व्यवस्थाहरू छन् त्यही अनुसार मात्रै रुल अफ लले काम गर्नु पर्यो। नट रुल बाई म्यान, इट इज रुल अफ ल, सुप्रिमेसी अफ द ल। कानुन सबैभन्दा ठुलो हुन्छ, कानुनको अन्डरमा सबैले कानुन पालना गर्नुपर्छ भन्ने कुराको व्याख्या गर्छ। ल यति भन्दै आजको मेरो यो सेसन म यहीँ अन्त्य गरेँ। धन्यवाद।